Recording is on. सम्पूर्ण सर म्याडममा मेरो नमस्कार छ र हजुरहरूलाई यो मेरो दोस्रो सेसनमा स्वागत गर्न चाहन्छु। नमस्कार म्याम। अब अघिल्लो सेसनमा हामीले चाहिँ अलिकति टुललाई फोकस गरेका थियौँ। आज हामी अलिकति एक्टिभिटी बेस्डलाई चाहिँ फोकस गर्छौँ। त्यस अनुसार आजको हामी चाहिँ सेसन टाइटल चाहिँ स्लाइड देखिराख्नु भएको छ सर म्याडमहरूले? हजुर। आजको हाम्रो सेसनको चाहिँ टाइटल छ टिचिङ लर्निङ थ्रु द एक्टिभिटिज। बेसिकली चाहिँ अझ हामी साइन्स म्याथ हैन सोशल स्टडिज हरेकमा चाहिँ एक खालको एक्टिभिटिजले कसरी टिचिङ लर्निङलाई चाहिँ यसले सपोर्ट गरिरहेको छ, के कस्ता एक्टिभिटिजहरू हामी चाहिँ क्लासरुममा गर्न सक्छौँ भन्ने सवालमा चाहिँ आज विशेष गरी अलिकति तपाईहरुबाट पनि केही कुराहरू चाहिँ एक्टिभिटिजको बारेमा चाहिँ त्यसमा चाहिँ हजुरहरूलाई प्र्याक्टिस गराउने र मैले पनि केही कुराहरू हजुरलाई दिने प्रयास गर्दछु। नाम मेरो प्रेमनारायण पौडेल। अघिल्लो सेसनमा पनि मैले बताइसकेको हुनाले फेरि दोहोऱ्याउन चाहिएन अब अरू कुराहरू। अब म आजको यस सेसनमा बेसिकली चाहिँ एक्टिभिटी हामीले शिक्षण सिकाइमा के कस्ता एक्टिभिटीहरू चाहिँ हामीले चाहिँ गर्छौँ अथवा एक्टिभिटी भनेको के हो र एक्टिभिटीले कसरी शिक्षण सिकाइमा चाहिँ बढी प्रभावकारिता ल्याउन सक्छ भन्ने कम्पोनेन्टमा अलिकति ब्रिफली डिस्कसन गर्नेछु। र अर्को कुरा क्लासरुममा हामीले बेसिकली चाहिँ कस्ता खालका चाहिँ एक्टिभिटीले चाहिँ विद्यार्थीहरूलाई जस्तै हामी फोकस गर्दैछौँ अनलाइन मोड र अफलाइन बेसिकली चाहिँ फिजिकल प्रेजेन्समा र अनलाइन मोडमा कस्ता खालका चाहिँ एक्टिभिटिजहरू हामीले चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ, समाहित गर्न सकिन्छ भन्ने बारेमा अलिकति छलफल गर्नेछौँ। साथसाथै यो ग्रेड 2 र ग्रेड 3 मा एउटा मैले चाहिँ एउटा मोड्युल प्लान चाहिँ हजुरहरूलाई देखाउने छु एक्टिभिटीको लागि र त्यसको आधारमा हजुरहरूले अर्को चाहिँ ग्रेडको चाहिँ कुनै टपिकमा हजुरले एउटा चाहिँ टेम्प्लेट एउटा चाहिँ मोड्युल चाहिँ तयार गर्नुपर्ने छ जुन चाहिँ हजुरको एक्सपिरियन्सको आधारमा पनि हुनसक्छ अथवा चाहिँ यहाँ दिएका केही पोइन्टलाई इन्कर्पोरेट गरेर गर्न पनि सक्नुहुन्छ। अब सबैभन्दा पहिला एक्टिभिटी सर म्याडमहरूबाट के अलिकति फिडब्याक लिँदै म अगाडि बढ्न चाहन्छु। शिक्षण सिकाइमा एक्टिभिटी भन्ने बित्तिकै हजुरहरूको बुझाइ के छ? क्लासमा गयो फरर चाहिँ बोर्डमा लेख्यो अनि त्यसको बारेमा सर र मुखले त्यसको चाहिँ प्रोनाउन्सिएसन अथवा त्यसलाई चाहिँ ओरल स्पिच दियो, त्यसपछि अनि हामी निस्किने एक खालको ट्रेन्ड पनि हुन्छ। अब लेख्ने सहित हरेक चाहिँ एक्टिभिटी अथवा त्यो कन्टेक्चुअल म्याटरलाई कन्टेन्टलाई फुलफिल गर्न चाहिँ हामीले चाहिँ विभिन्न एक्सन ओरिएन्टेड त्यहाँ मुभमेन्टहरू देखाउनु पर्ने हुन्छ अथवा हरेक किसिमले चाहिँ त्यसलाई प्रस्तुत गर्न सकिन्छ। हजुर। अब प्र्याक्टिकल बेसिस पनि प्र्याक्टिकल एक्सपेरिमेन्ट एउटा चाहिँ एक्टिभिटी अन्तर्गत नै पर्दछ, तर त्यो बाहेक अरू धेरै एक्टिभिटीहरू पर्दछ। त्यसमाले एक्टिभिटी भन्ने बित्तिकै हजुरहरूको बुझाइ के छ? हजुर भन्नु होला। आफ्नो एक्सप्रेसन भयो विद्यार्थीहरूको अब एक्टिभिटी विद्यार्थीहरूलाई इन्भल्भ गराइने क्रियाकलापहरू पनि भएछ। क्रियाकलाप हजुर हो। बेसिकली भन्दाखेरि हामीले अब अरू बाहिर हाम्रो पेरिफेरीमा जानु परेन, हाम्रो क्लासरुममै यदि कन्सन्ट्रेट भएर एक्टिभिटीलाई चाहिँ एक्सप्लेन गर्न खोजिराख्यौँ भने हामी के बुझ्छौँ त भन्दाखेरि सब्जेक्ट म्याटरसँग रिलेटेड हामी जुन खालको चाहिँ एक्सनहरू चाहे त्यो टिचरबाट चाहिँ डेलिभर हुन्छ अथवा त्यो स्टुडेन्टहरू इन्भल्भ भएर चाहिँ त्यसमा आफ्नो पेसमा काम गर्न सक्छन्, त्यसलाई एक खालको चाहिँ लर्निङमा कसरी सपोर्ट पुगिरहेको छ भन्ने कुरालाई अलिकति यसले चाहिँ फोकस गर्न खोजेको छ। सो सिम्पली एक्टिभिटी भन्ने बित्तिकै हामीले चाहिँ अवलम्बन गर्ने हरेक क्रियाकलाप टिचिङ लर्निङमा क्रियाकलाप जसले विद्यार्थीको सिकाइलाई के गर्छ त बढी चाहिँ प्रभावकारिता चाहिँ त्यसको प्रभावकारिता बढाओस् भनेर हामी क्रियाकलाप गर्छौँ। अब म यसमा एउटा कुरा एड गर्न चाहेँ। हजुरहरूले चाहिँ यो एक्टिभिटी भनेर केही कुराहरू भन्न पनि खोज्नुभयो, मैले पनि यसमा भने। तर एउटा पपुलर सेयिङ यो कन्फ्युसियसको पपुलर सेयिङ के छ भन्दाखेरि यसबाट सुरु गर्न चाहेँ। वाट आई हियर आई फर्गेट, है वाट आई सी आई रिमेम्बर,
what I do I know। अब यो तीनटा बुलेट पोइन्टले हजुरहरूले के बुझ्नुभयो त? हजुरहरूको पर्सेप्सन नम्बर लर्निङ 1 बाई हजुर डुइङ हजुर लर्निङ बाई डुइङ इज नेसेसरी भन्ने बुझियो सर। विद्यार्थीहरूलाई कुनै कुनै क्रियाकलापहरू गराउँदाखेरि उसलाई प्र्याक्टिकली गरायो भने उसले देखेको कुराहरू चाहिँ सुनेको कुराहरू चाहिँ चाँडै बिर्सिन्छ, देखेको कुराहरू सम्झिन्छ। जब उसलाई हामीले प्र्याक्टिकली कुनै कुरा वाट इज दिस भनेर उसलाई गर्ने चान्स दियो भने उसले चाहिँ लङ लाइफ यो कुरा सम्झिन सक्छ भन्ने बुझ्छु म चाहिँ सर। थ्याङ्क यू सो मच हजुर। प्र्याक्टिकल नलेज चाहिन्छ सिकाइको लागि भन्ने कुरा बुझेँ। सिकाइको लागि प्र्याक्टिकल नलेजको आवश्यकता पर्दछ। हो बिल्कुल हो सर म्यामले भन्नुभएको। अब यहाँ वास्तवमा के छ भन्दा हामी जति विद्यार्थीहरूले क्लासमा जति कुराहरू सुन्छन् नि त्यो दीर्घकालीन नहुनु पनि सक्छ, अथवा तिनीहरूले चाहिँ लामो समयसम्म त्यसलाई सम्झि नरहन सक्छन्, अथवा तिनीहरूले बिर्सिन पनि सक्छ। त्यसमाले हामीले चाहिँ पहिलो भनाइले के भनेको भन्दाखेरि सुनेर मात्रै हुँदैन, सुनेको कुरा बिर्सिन पनि सकिन्छ भन्ने कुरालाई गुरु गरेको छ भने। दोस्रो कुरा के छ भन्दाखेरि यदि विद्यार्थीहरूले आफैले त्यो कुराहरू देखेका छन् भने त्यो कुरा एक खालको मेमोरीमा चाहिँ रहन सक्छ, दे क्यान रिमेम्बर। तर त्यसको लजिकल पार्टलाई तिनीहरूले सप्लिमेन्ट दिन सक्दैन। यसको मिनिङ भन्दा के भन्नु पर्यो भन्दाखेरि त्यो फ्याक्टको पछाडि के कस्ता लजिकहरू छन् त, अथवा त्यसको डेप्थ नलेज के हो त, त्यो कुरोमा उनीहरू जान सक्दैन। तर यस्तो चाहिँ देखिएको थियो है भन्ने कुरा हुनसक्छ अरे। र अर्को चाहिँ वाट आई डु, जो बोली नै निद्रा लाग्नु है। हजुर सुन्नु है, जो ऊ आफै इन्भल्भ भएर जे काम गर्छ नि, उसले जुन एक्टिभिटी ऊ चाहिँ आफूले गर्छ नि, त्यो एक्टिभिटीबाट सिकेको सिकाइ भनेको लङ टर्म होइन, यसलाई चाहिँ लाइफ लङको रूपमा चाहिँ यो नलेज चाहिँ अथवा कन्टेन्ट चाहिँ उनीहरूले जानिरहन सक्ने, दिमागमा राखिरहन सक्ने, बुझिरहन सक्ने। किन भन्दा आफू एक्टिभिटीमा इन्भल्भ भएको हुनाले भनेर यो कुरालाई जोड दिएको हुनाले हामीले टिचिङ लर्निङमा एक्टिभिटी चाहिँ आवश्यक छ है भन्ने कुरा यो थर्ड बुँदाले चाहिँ देखाएको छ। त्यो एक्टिभिटी अब भन्ने बित्तिकै हेर्नुहोस् त, त्यो टिचरले आफ्नो चाहिँ सब्जेक्ट म्याटर कन्टेन्टमा चाहिँ देखाउने होइन, विथ इन्टरेक्टिङ विद्यार्थीसँग एक खालको अन्तर्क्रिया गर्दै टिचरले देखाउने एक खालको क्रियाकलाप पनि एक्सन ओरिएन्टेड मुभमेन्ट पनि हुनसक्छ। अथवा विद्यार्थीहरू आपसमा ग्रुपिङ गरेर हरेक कन्टेन्टमा उनीहरू चाहिँ नलेजमा अथवा त्यो विषयवस्तुमा उनीहरूले के त भन्दा एक खालको आफैले चाहिँ लर्निङ बाई डुइङ चाहिँ होइन काम गर्दै त्यसबाट चाहिँ सिक्ने प्रयासहरू पनि गर्न सक्छन्। अब त्यो कुराहरू चाहिँ विद्यार्थीहरूलाई समाहित गरेर जसमा चाहिँ टिचरको फेसिलिटेसन अथवा टिचरको मद्दतबाट त्यस्ता खालका एक्टिभिटीहरू यदि हामी गराउँछौँ भने बेसिकली यसलाई चाहिँ एक्टिभिटी अन्तर्गत बेसिकली एक्टिभिटी बेस्ड लर्निङको रूपमा हामी लिन सक्छौँ। अब टाइप्स अफ एक्टिभिटिज बेसिकली एक्टिभिटिजहरू हामीले देखिरहनुमा चाहिँ म्युट गरिदिनु होला है। जस्तो टाइप्स अफ एक्टिभिटिजमा जस्तो यो हामीले गर्ने क्रियाकलाप शिक्षण सिकाइमा गर्ने क्रियाकलापको चाहिँ तपाईँको केही दायराहरू अथवा केही कन्सेप्टहरूलाई यसले अवलम्बन गरिरहेको हुन्छ। त्यो क्रियाकलापले केही कुराहरूलाई पुसअप गरिरहेको हुन्छ, जसले केही कुराहरू सप्लिमेन्ट गरिरहेको हुन्छ। यसरी हामी यदि क्याटेगोराइज गर्न खोज्यौँ भने बेसिकली तीनवटा है यो चाहिँ कन्सेप्टको आधारमा हामी एक्टिभिटीमा इन्भल्भ हुन्छौँ भनेर बुझिन्छ। जस्तो एक्सप्लोरेटरी एउटा छ, अर्को कन्स्ट्रक्टिभ, अर्को एक्सप्रेसनल। अब एक्सप्लोरेटिभ भन्ने बित्तिकै हरेक एक्टिभिटीबाट विद्यार्थीहरूले के त आफ्नो केही सर्टेन नलेज अथवा स्किलहरू चाहिँ उनीहरूले एक्सप्लोर गर्न सक्छन्। जुन चाहिँ एक्टिभिटीमा इन्भल्भ भयो त्यसबाट चाहिँ नलेज र स्किल चाहिँ एक्सप्लोर गर्न सक्ने खालको एक खालको एक्टिभिटी। अर्को कन्स्ट्रक्टिभ, हरेक एक्टिभिटीमा इन्भल्भ भएर उनीहरूले धेरै एक्सपिरियन्सहरू अनुभवहरू बटुल्न सक्छन्, जुन अनुभवको आधारमा एउटा नलेज चाहिँ उनीहरूले के गर्न सक्छन्, अपडेट गर्न सक्छन् अथवा नलेजको संयोजन गर्न सक्छन्। त्यो दोस्रो तरिका। र तेस्रो भनेको सेभरल वर्क्सहरू चाहिँ कामहरू चाहिँ विद्यार्थीहरूले ग्रुपमा बसेर काम गरेको छ भने त्यो काम कति इफेक्टिभली काम गरेको हो अथवा त्यो एक्टिभमा कति इफेक्टिभली सरिक भएको छ र त्यसलाई अब मासको सामुन्ने प्रेजेन्टेसन गर्न सक्छ कि सक्दैन, अथवा त्यसलाई आफ्नो प्राप्त गरेको त्यो एक्टिभिटीबाट प्राप्त गरेको नलेजलाई बाहिर चाहिँ प्रेजेन्ट गर्न सक्छ सक्दैन, त्यो अर्को खालको चाहिँ खुबीको रूपमा चाहिँ पहिचान गर्ने खालको एक्टिभिटी हो। त्यसैले हामीले ब्रोडली चाहिँ हेर्दाखेरि यो तीन खालको चाहिँ यो कन्सेप्टको आधारमा एक्टिभिटीलाई
गराउन सक्छौँ जसमा विद्यार्थीहरूको बढी चाहिँ भूमिका देखिन्छ। सर म्याडमले यो हेर्नु होला, लेक्चर भर्सेस एक्टिभिटी भनेर एउटा चाहिँ यो पिक्चर देखाइएको छ। यसबाट हजुरहरूले के बुझिराख्नु भएको छ? यहाँ सरले, टिचरले, इन्स्ट्रक्टरले चाहिँ केही कुरा डेलिभर गर्न खोज्दै हुनुहुन्छ। अब यहाँ सपोज यहाँ बसिरहनु भएकोहरूले त्यो लेक्चरलाई कसरी चाहिँ त्यसलाई एक्लिमेटाइज गरिराख्नु भएको छ अथवा कसरी ग्राप्स गरी लिइराख्नु भएको छ, तपाईँहरूको पर्सेप्सन के छ? एक दुईटा कसै सर म्यामबाट कुरा पाउँ त। सर म्याडमहरूले कसैले भन्न सक्नुहुन्छ? सहभागीले बढी इन्टरटेन गरे छैनन्। हो, अरु हजुर सर, टिचर र स्टुडेन्ट बीचमा अनि त्यति राम्रो कोर्डिनेसन छैन सर। कोर्डिनेसन छैन। स्टुडेन्ट पार्टिसिपेट पनि छैन, आनन्दले सुनिराखेको मात्र देखिन्छ। हो, उनीहरूको ध्यान चाहिँ अन्यत्र चाहिँ मोडिराखेको अथवा अन्य कुराहरूमा उनीहरू चाहिँ थिङ्किङ गरिराखेको जस्तो देखिन्छ। टिचर सेन्टर मात्रै छ लर्निङ एक्टिभिटी, स्टुडेन्ट सेन्टर छैन। हो, थ्याङ्क यू सो मच। हो, यो फिगरले यो पिक्चरले यही कुरा बुझाउन खोजेको। हुन त वास्तवमा लेक्चर मेथड भनेको एकदम पुरानो इस्टाब्लिस मेथड हो, त्यसमा चाहिँ डाउट छैन, किनकि हामी त्यही मेथडबाट नै चाहिँ इभल्भ हुँदै अहिले डिफ्रेन्ट मोडर्न चाहिँ मेथडहरू त्यसलाई एडप्ट गर्दै हामी अगाडि बढिरहेका छौँ। अब त्यो हुँदाखेरि अब अहिलेको यो 21st सेन्चुरीमा त्यही पुरानै मेथडबाट मात्रै क्लास डेलिभरी गर्न खोज्यो भने त्यो क्लासमा स्टुडेन्टहरूको एउटा इन्थुजियाजम चाहिँ इन्हान्स गर्न सकिँदैन, विद्यार्थीहरूको एक खालको मोटिभेसन क्रिएट गर्न सकिँदैन होइन। कन्टेन्ट म्याटरमा उनीहरूको फोकस हुँदैन, अन्यत्र आफ्नो माइन्ड चाहिँ अन्यत्र डिस्ट्र्याक्ट गरेर अरू कुराहरू थिङ्किङ गर्ने अनि आफ्नै पारामा चाहिँ क्लासरुममा बसिरहने, यस्तो खालको समस्याको कारणले गर्दाखेरि लेक्चर मेथड वास्तवमा अलिकति अथवा यो टिचर सेन्ट्रिक भनौँ न यसलाई, यो टिचर सेन्ट्रिक मेथडले अलिकति चाहिँ विद्यार्थीहरूलाई बढी चाहिँ लर्निङमा इन्हान्स गर्न सकेको छैन कि सपोर्ट गर्न सकेको छैन कि भन्ने कुरा यसले चाहिँ अलिकति यो पिक्चरले देखाउन खोजेको। त्यस्तै अर्को हेर्नु होला, यो पिक्चरबाट के कुराहरू ग्रास्प गर्न सक्नुहुन्छ? हेर्नुहोस् त सर म्याडमहरू, के गरिएको छ, पिक्चरले के कुरा बताइरहेको छ? यहाँ चाहिँ लर्निङमा सर स्टुडेन्टहरूलाई ग्रुपमा डिभाइड गरेको जस्तो देखिन्छ। हो, ग्रुपमा डिभाइड गरेको, टिचरले कोअर्डिनेसन गर्नुभएको छ, टिचरले हेर्नुभएको छ, स्टुडेन्टहरू आफ्नो तालमा लर्निङ गर्ने, सिक्ने, डिस्कस गर्ने गरेको देखिन्छ। एक एउटा कुरो के बुझेको छ, ग्रुपमा चाहिँ स्टुडेन्टहरू चाहिँ सिटिङ, उनीहरू चाहिँ ग्रुपमा बसिरहेका छन्, सेपरेटली छुट्टै छुट्टै ग्रुप बनाएर बसिरहेका छन्। उनीहरू आफ्नो मोटिभमा अथवा आफ्नो गोलप्रति, आफ्नो एक्टिभिटीप्रति बढी चाहिँ एटेन्टिभ भएको पनि देखिन्छ, जसलाई चाहिँ टिचरले डिरेक्टली चाहिँ के गरिरहेको छ, फेसिलिटेसन गरिरहेको छ, सहजीकरण गरिरहेको हुन्छ। अब यस्तो खालको चाहे त्यो टिचरले आफूले एक्टिभिटी, यहाँ मैले चाहिँ टिचरको चाहिँ एक्टिभिटी सो गरेको छैन, केवल विद्यार्थीलाई फोकस गरेको हुनाले यो स्टुडेन्ट सेन्ट्रिक अथवा चाइल्ड सेन्ट्रिक हो भनेर देखाउनको लागि मैले चाहिँ यो खास पिक्चर राखेको, जसमा टिचरको रोल त एकदम क्रुसियल रोल हुन्छ, जसमा तपाईँको हरेक एउटा डिसिप्लिन मेन्टेन गर्ने देखेर, त्यसको चाहिँ एक्टिभिटी प्लान बनाउन देखेर, त्यसलाई अर्गनाइज गर्ने, त्यसलाई अपरेट गर्ने होइन, हरेक चाहिँ टिचरको रोल त एकदमै इम्पोर्टेन्ट हुन्छ। हुँदाहुँदै पनि त्यहाँ विद्यार्थीहरू स्वयं आफ्नै एउटा चाहिँ पेसमा चाहिँ नलेजप्रति उनीहरू एक्सप्लोर गर्दैछन्, दिएको एक्टिभिटीमा उनीहरू सरिक भएर त्यहाँ नलेज एक्सप्लोर गर्दैछन् भने यस्तो खालको चाहिँ लर्निङले हाम्रो सिकाइमा के हुनसक्छ भन्दा सिकाइको स्पष्टता, सिकाइको गहन एउटा एक खालको चाहिँ त्यसको नलेज तिनीहरूले आफैले इन्भल्भ भएर आफ्नै एक्टिभिटीले चाहिँ प्राप्त गरेको नलेज भनेको लङ टर्म मेमोरीमा रहन सक्छ, लाइफ लङ हुनसक्छ, जसले हरेक व्यवहारिक ज्ञानमा अथवा व्यवहारिक प्र्याक्टिकल एप्रोचहरूमा ती नलेजहरू युज गरेर आफू चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले यसरी हामी चाहिँ विद्यार्थीलाई एक्टिभिटी बेस्डमा चाहिँ हामी यदि इन्भल्भ गराउन सक्यौँ भने फ्रुटफुल हुन्छ भनेर यो स्लाइडले चाहिँ देखाउन खोजेको। त्यसैले एक्टिभिटीमा मैले जोड दिन खोजेको। अब हेर्नुहोस् त, डिफ्रेन्ट एक्टिभिटीहरू जुन एक्टिभिटी हुन्छ त्यसले सिकाइलाई कसरी सपोर्ट गरिरहेको तपाईँहरू पाउनुहुन्छ त यसको यो हेर्नुहोस् त एक्टिभिटी बेस्ड लर्निङमा। जस्तो लर्निङ बाई सल्भिङ द प्रब्लम्स, आएको समस्यालाई त्यसलाई चाहिँ के गर्ने त, समस्यालाई समाधान गर्दै त्यसबाट नयाँ नलेजहरू एक्सप्लोर गर्ने एक खालको छ है। त्यो पनि हामी एक खालको एक्टिभिटी बेस्ड लर्निङमै हामी चाहिँ के गर्न सक्छौँ, त्यो कुरो प्राप्त गर्न सक्छौँ, यो कुरालाई सपोर्ट गर्छ। अरू के छ, लर्निङ बाई टिम वर्क भनेको ग्रुपमा अथवा कोलाबोरेटिभ रूपमा एक खालको चाहिँ
जोइन्टली काम गर्ने हुनाले डिफ्रेन्ट नलेजहरू त्यहाँ एक्सप्लोर भइरहेका हुन्छन् जसबाट उनीहरूको सिकाइलाई अभिवृद्धि गर्न सकिन्छ हैन। त्यस्तै लर्निङ बाई क्वेसनिङ, अब आएका हरेक अब यो क्वेसनहरू जस्तो तपाईको चाहिँ कुनै एक्टिभिटीमा आएका उनको क्वेरीहरू हुन्छन्, त्यो क्वेरीहरूलाई इन्स्टेन्टली त्यहाँ इन्स्ट्रक्टरले फुलफिल पनि गर्न सक्छ, अथवा ग्रुपमा काम गर्दाखेरि अरूले त्यसलाई चाहिँ अरू साथीहरूसँग त्यो कुराहरू सोधेर फेरि त्यसले चाहिँ नलेज एक खालको चाहिँ यो यसको चाहिँ यो है यसको एन्सर यो कारणले भएको भनेर एक्सप्लेन गर्ने, अनि त्यसरी पनि चाहिँ एक खालको चाहिँ क्वेसनिङबाट पनि एक खालको चाहिँ नलेज अथवा सिकाइलाई अभिवृद्धि गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि आफै इन्भल्भ भएर काम गरेपछि पक्कै पनि त्यहाँ धेरै कुराहरू आफूले एक्सपिरियन्स गर्न पाउँछ, धेरै इभेन्टलाई एकदम माइन्युटली अब्जर्भ गर्न पाउँछ। जहाँ डिफिकल्टी पर्छ त्यहाँ इन्स्ट्रक्टरले त्यसलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ भनेपछि ह्यान्ड्स अन प्र्याक्टिसले अथवा इन्डिभिजुअल अथवा ग्रुपमा आफै इन्भल्भ भएर गरेको चाहिँ एक्टिभिटीले नलेज चाहिँ के त सिकाइलाई अझ मजबुत बनाउँछ भन्ने यसको चाहिँ ध्येय मात्रै हो। त्यसैले मैले एक्टिभिटीलाई पनि फोकस गर्नको लागि यो कुरा राखिरहेको छु। अब सर म्याडमहरूबाट मैले केही कुराहरू चाहिँ अलिकति सरर चाहिँ जान्न चाहेँ। सर म्याडमहरूले जस्तै बेसिकली अब अघि भर्खर पनि हाम्रो चाहिँ विनोद पन्त सरले धेरै कुराहरू यो इन्टिग्रेटेड करिकुलमको बारेमा अथवा एकीकृत सिकाइको बारेमा पाठ्यक्रमको बारेमा हैन कसरी चाहिँ जाने भन्ने कुरो बारेमा धेरै सिकाउनु भयो। अब मैले त्यसैलाई चाहिँ एक खालको चाहिँ कन्सिडरेसनमा गर्दै हामीले साइन्सलाई हैन एउटा पर्टिकुलर जस्तो साइन्स कन्टेन्टलाई हामीले कसरी चाहिँ एक्टिभिटी बेस्ड लर्निङमा चाहिँ कन्भर्ट गर्ने त ताकि उनीहरूको चाहिँ त्यो सिकाइलाई अभिवृद्धि गर्न सकियोस् भनेर मैले केही एउटा क्लासरुम एक्टिभिटिजहरूको चाहिँ यहाँ लिस्टिङ गरेको छु, पछि पनि आउँछ हेर्न सक्नुहुन्छ। जस्तो एक्सपेरिमेन्टेसन बुझिहाल्नुभयो हैन, प्रयोगात्मक तरिकाले विद्यार्थीहरूलाई एक खालको नलेज चाहिँ इम्पार्ट गर्ने त्यो एक्टिभिटीमा इन्भल्भ गराउने। अर्को प्रोजेक्ट वर्क है, यो प्रोजेक्ट वर्क पनि एउटा एक्टिभिटी बेस्ड लर्निङ हो जहाँ विद्यार्थीहरू स्वयं आफै इन्भल्भ भएर के गर्छन् त डिफ्रेन्ट स्किल्सहरू डिफ्रेन्ट नलेजहरू कुनै रियल वर्ल्ड प्रब्लम छ भने त्यो रियल वर्ल्ड प्रब्लमलाई सल्भ गर्नको लागि उनीहरू आफै चाहिँ नलेज चाहिँ एक्सप्लोर गर्छन् र त्यसको चाहिँ सोलुसन पनि पत्ता लगाउँछन् र त्यो सोलुसनलाई अल्टिमेटली प्रेजेन्ट पनि गर्छन्। त्यसैले प्रोजेक्ट वर्कको रूपमा पनि हामी चाहिँ यो गराउन सक्छौँ। अब फिल्ड ट्रिप भन्ने बित्तिकै सिम्पली चाहिँ हामी कुनै एउटा कन्टेन्टमा हामी बाहिर आउटिङ गएर बाहिर हाम्रो सोसाइटीमा हैन कस्तो खालको चाहिँ त्यो सब्जेक्ट म्याटरमा के छ हामी के पाउँछौँ त्यो रियल चाहिँ केसेससँग उनीहरू फेस गर्न सकुन् र त्यहाँबाट उनीहरूले चाहिँ इन्फर्मेसन लिन सकुन्, त्यो दिएले हामी फिल्ड ट्रिप पनि गराउन सक्छौँ। अर्को फिल्म्स र भिडियोहरू पनि भिडियोको माध्यमबाट पनि हामी एकदम हामी एक्सेस नहुने खालका सजिलै त्यसलाई चाहिँ हामीले प्राप्त गर्न नसकिने देख्न नसकिने हैन कति यस स्पेसका कुराहरू हुन सक्छन्, कुनै कति डिफिकल्ट हामीले पाउन नसक्ने जस्ता कुराहरू पनि हामी भिडियो र फिल्मको माध्यमबाट विद्यार्थीहरूलाई त्यो नलेजको बारेमा त्यसको इन्फर्मेसनको बारेमा हामी के त दिन सक्छौँ। अनि अर्को चाहिँ क्लासरुम डिस्कसन पनि हामी एउटा ग्रुप सेट गरेर कुनै एउटा विषयवस्तुमा चाहिँ हैन ग्रुप के कस्ता चाहिँ विचारहरू उनीहरूले जेनेरेट गर्न सक्छन् हैन, यो सब जति एकुमुलेटिभ ती सबै इन्फर्मेसन उनीहरूको सबै चाहिँ प्राप्त गरेको नलेजलाई फेरि अरूसँग कसरी सेयर गर्छन् यो ग्रुप डिस्कसन पनि एउटा ग्रुपमा पनि हामी लिन सक्छौँ। अर्को एजुकेसनल गेम्स अथवा ब्रेन स्टर्मिङ हैन विषयवस्तुमा एक खालको चाहिँ प्रब्लम अथवा गेम खेलको रूपमा पनि त्यसलाई चाहिँ खेलमा चाहिँ इन्भल्भ गराएर सिकाइलाई पनि हामी अगाडि बढाउन सक्छौँ। र अर्को चाहिँ क्विजेसहरू डिफ्रेन्ट क्विजेसहरूको क्विज टुलको माध्यमबाट होस् अथवा यसबाट पनि विद्यार्थीहरूको सिकाइ कति चाहिँ त्यो प्राप्त भइरहेको छ, सिकाइ कति इन्हान्स भइरहेको छ भन्ने कुराको इभ्यालुएसन है अल्टिमेट हाम्रो के हुन्छ त भन्नुहुन्छ भने जतिसुकै टेक्नोलोजी एक्टिभिटिज एप्लाई गरे पनि एसेसमेन्ट इज इम्पोर्टेन्ट है। अझ त्यसमा पनि हामीले के फोकस गर्दैछौँ भन्दाखेरि यो इन्टिग्रेटेड करिकुलम भन्ने बित्तिकै सबै कुरा त्यसबाट उसले चाहिँ अरू इन्टिग्रेटेड करिकुलमलाई पनि इन्डोर्स गर्ने किसिमले त्यसलाई इन्कर्पोरेट गर्ने किसिमले त्यसलाई समाहित गर्ने किसिमले चाहिँ त्यो एक्टिभिटी गराउन सक्यो भने इट्स द फ्रुटफुल है, त्यो हुन्छ भनेर मैले राख्न खोजेको। अब यसबाट सर म्यामले मैले सिम्पल के फोकस गरेँ त भन्दाखेरि अब एक्टिभिटी अब टिचर र स्टुडेन्ट चाहिँ महत्त्वपूर्ण चाहिँ इन्ग्रिडियन्ट हुन् हैन, कम्पोनेन्ट हुन् सिकाइका हैन त। शिक्षण सिकाइका महत्त्वपूर्ण इन्ग्रिडियन्ट मध्ये इन्स्ट्रक्टर र चाहिँ स्टुडेन्ट अथवा लर्नर हो। अब यो दुईटालाई हामीले चाहिँ दुईटा कोलममा राखेर मैले चाहिँ के भने त भन्दाखेरि त्यहाँ शिक्षकले आफूले चाहिँ डेलिभरी गर्ने जुन चाहिँ एक्टिभिटिज छ, जुन फङ्सन छ, जुन पर्फर्मेन्स छ,
त्यो चाहिँ विद्यार्थीसँग डिरेक्टली इन्टरेक्ट गर्दै आफूले गरेको क्रियाकलापको आधारमा एउटा टिचरले चाहिँ डेलिभरी गर्ने खालको अथवा पर्फर्म गर्ने खालको एक्टिभिटिजमा हामी चाहिँ केन्द्रित हुन सक्छौँ, जसलाई फिजिकल मोडबाट कसरी गर्न सकिन्छ, अनलाइन मोडबाट कसरी गर्न सकिन्छ, ती कुराहरूलाई फोकस गर्छौँ। त्यस्तै विद्यार्थी आफै इन्भल्भ भएर समाहित भएर हैन ग्रुप वाइज चाहिँ एक खालको चाहिँ एक्टिभिटीमा इन्भल्भ भएर कामलाई त्यो सिकाइलाई अगाडि बढाइरहेको केसमा जसमा टिचरले महत्त्वपूर्ण फेसिलिटेटरको भूमिका रोल प्ले गर्छ र त्यो सिकाइलाई पनि अगाडि बढाइरहेको छ। अब यसरी बढाउँदा त्यहाँ कस्ता खालका फिजिकल मोडहरू प्रयोग गर्न सकिएला अथवा कुन कुन फिजिकल मोडबाट तिनीहरूलाई चाहिँ त्यो एक्टिभिटीमा इन्भल्भ गराउन सकिएला, त्यस्तै अनलाइन मोडहरू के हुन सक्छन्, यसैका बारेमा चाहिँ हामी अलिकति थोरै छलफल गर्नेछौँ, त्यसपछि हामी जानेछौँ। अब यहाँ हेर्नु होला, अब तपाईँहरूले चाहिँ यसलाई क्रिटिक्स यु क्यान कमेन्ट अपन दिस पोइन्ट्स, यो पोइन्ट्समा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा कोलममा चाहिँ राखेको छु। दुईवटा कोलममा एउटा फिजिकल मोडमा गर्न सक्ने एक्टिभिटिजहरू, बेसिकली चाहिँ क्लासरुमलाई कन्सिडरेसन गरेर गर्न सक्ने एक्टिभिटीहरू, र अर्को चाहिँ अनलाइन मोडबाट पनि हामी चाहिँ धेरै चाहिँ सिकाइका चाहिँ यो टुलहरू चाहिँ युज गरेर हैन सिकाइलाई चाहिँ त्यो अनलाइन मार्फत चाहिँ एक्टिभिटीमा इन्भल्भ पनि गराउन सक्छौँ है। त्यसरी हेर्दाखेरि जस्तो फिजिकल मोडमा भन्ने बित्तिकै जस्तो हामी जस्तो क्लासरुममा जाने बित्तिकै हामीसँग के हुन्छ भन्नुहोस् त? क्लासरुममा हामी जब छिर्छौँ हाम्रो साथमा टिचरको इन्स्ट्रक्टरको साथमा के हुन्छ? स्मार्ट बोर्ड हुन्छ, मार्करहरू हुन्छ सर। मार्कर बोर्ड हुन्छ, मार्कर हुन्छ। अब तपाईँ अलिकति सोफिस्टिकेटेड अलिकति उ छ भने त्यहाँ तपाईँको डिजिटल बोर्ड पनि तपाईँको त्यहाँ हुन सक्ला हैन, स्मार्ट बोर्ड हुन सक्ला हैन, अनि अथवा त्यो छैन भने सिम्पल व्हाइट बोर्ड होला, मार्कर होला है। यस्ता खालका चाहिँ चिजहरूबाट पनि हामीले टिचरले एक खालको डेलिभरी दिन सक्छ। अब त्यो कसरी दिन सक्छ यसको बारेमा मैले छलफल गरौँला। अर्को चाहिँ जस्तो ल्याब बेस हेर्नुहोस् त, एक्सपेरिमेन्ट भन्ने बित्तिकै उसले डेमोन्स्ट्रेट गर्न सक्छ हैन, त्यो टिचरको हकमा पनि लाग्छ, त्यो चाहिँ स्टुडेन्टको हकमा पनि लाग्छ। टिचरले फेसिलिटेसन गरेर एक्सपेरिमेन्ट गराउन पनि सक्छ, टिचर स्वयं आफैले चाहिँ विद्यार्थीसँग इन्टरेक्ट गर्दै एक्सपेरिमेन्ट चाहिँ डेमो पनि देखाउन सक्छ हैन। त्यस्तै अरू भन्नुहोस् त ल, अरू के चाहिँ मोडहरू हुन सक्छन् फिजिकल मोडमा? स्लाइड हेर्दै भन्दा पनि हुन्छ, फरक पर्दैन। त्यसरी हेरेर भनिदिनु भयो भने पनि मलाई चाहिँ अलिकति सहज फिल हुन्छ है। जस्तो हामीले गेमको माध्यमबाट नै सिकाइलाई अगाडि बढाउन सक्छौँ नि हैन। अझै यस्तो खालको सिकाइ हाम्रो प्राइमेरी प्री प्राइमेरी लेभल अथवा अझै तल्लो लेभलमा पनि यो कति प्रभावकारी मान्नुभएको छ कि छैन सर म्याडमहरूले? एकदमै प्रभावकारी छ सर। हो, मैले त्यसो हुनाले हजुर भन्नुहोस्। स्टुडेन्टहरूलाई एकदमै बुझ्न सकिने अनि त्यो बुझेको कुराहरू चाहिँ स्मरण गरिरहने हैन, लङ टर्मसम्म रहने खालको हुन्छ। इन्जोय पनि हुन्छ क्लासरुम, इन्जोय फिल हुन्छ। हेर्नुहोस् त, अब अरू सर म्यामले पोइन्टलाई यसो हेर्दै गर्नुहोस् त, त्यो गर्नुभयो भने अनि अलिकति अगाडि बढ्छ। अनि यो ग्रुप डिस्कसनले पनि राम्रो हुन्छ सर। बच्चाहरूलाई ग्रुपिङ गराएर डिस्कस गर्न लगायो भने सबैजना ग्रुपबाट कुन भ्यूहरू के आउँछ निष्कर्षहरू हैन, त्यसको आधारमा हामीले क्लासरुमलाई अगाडि बढाउन सकिन्छ, सिकाइलाई अझ प्रभावकारी बनाउन सकिन्छ। त्यस्तै अरू पोइन्ट तपाईँहरूले आफूले एड गर्न पनि सक्नुहुन्छ, यहाँ पोइन्टलाई हेर्न पनि सक्नुहुन्छ है। अहिले यही पोइन्टमा आधारित रहेर हामी काम पनि गर्दैछौँ, त्यस हुनाले यसलाई अलिकति जोड दिन खोजेको मैले। अरू सर म्यामले भन्नुहोस्। हजुर, विभिन्न ऐतिहासिक धार्मिक स्थलहरूको भ्रमण गराएर, स्थलगत अवलोकन गराएर, फिल्ड ट्रिपहरू गराएर पनि प्रभावकारी देखेर झन् धेरै कुरा सिक्न सक्छ। हजुर, थ्याङ्क यू। लाइक कहिलेकाहीँ विद्यार्थीलाई एज अ टिचरको रूपमा चाहिँ ल जसले जानेको छ उसलाई चाहिँ अगाडि बढाएर बोर्ड अथवा चाहिँ मार्करहरू दिएर पनि गर्न सकिन्छ सर। त्यो पनि इफेक्टिभ। कहिलेकाहीँ स्टुडेन्टलाई नै हामी इन्डिभिजुअली पनि गराउन सक्छौँ, ग्रुपमा चाहिँ बोर्डमै गराएर ती कन्टेन्ट विषयवस्तुको बारेमा चाहिँ ल तिमीहरूले चाहिँ विषयवस्तुको बारेमा डेलिभर गर नि त भनेर सेक्सन छुट्याइदिने हैन। जस्तो तपाईँले एउटा कुनै कन्टेन्ट छ भने त्यसमा पार्ट यसले यो कुरामा बोल्ने, यसले यो कुरामा बोल्ने भनेर क्याटेगोराइज गरेर एक खालको त्यसरी पनि एक्टिभिटी चाहिँ तपाईँले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ हो। हो त्यस्तै अब हेर्नुहोस् त, यो चाहिँ केही फिजिकल मोडका कुराहरू मैले डिस्कस गरेँ, जुन सर म्याडमले अहिले यही पोइन्टकै आधारमा अथवा आफ्नो एक्सपिरियन्सको आधारमा पनि राख्न सक्नुहुन्छ। जस्तै अनलाइन मोडमा जाँदाखेरि के गर्न सकिएला ल भन्नुहोस् त? कति कुराहरू त हिजो पनि हामीले चाहिँ यसको बारेमा छलफल गरिसकेका छौँ। अनलाइन मोडमा अडियोहरू देखाएर सर। हजुर, अब यो
हो अडियो हो ठिक छ म्याम भन्नुहोस् अडियो भिडियो यसलाई फिजिकल मोडमा देखाउन सकिन्छ कि सकिँदैन सकिन्छ सर सकिन्छ फिजिकल मोडमा पनि देखाउन सकिन्छ तर मैले अहिलेको सिनेरियोलाई कन्सिडर गरेर अहिले अडियो भिडियो भनौँ न यो अनलाइन चाहिँ पोर्टल मार्फत अथवा अनलाइन चाहिँ टुल मार्फत चाहिँ यसलाई चाहिँ सो गर्न सकिन्छ अथवा एक्टिभिटीमा इन्भल्भ गर्न सकिन्छ ठिक छ अरू भन्नुहोस् सर म्याडमहरूले हेर्नुहोस् है यहाँ लेखिएका बुँदाहरूलाई पनि हेर्दै गर्नु होला आफ्नो अनुभव छ भने त्यसमा पनि थप्दै गर्नु होला अहिले तपाईँहरूको यही अनुभवलाई समाहित गरेर अनि काम गर्नेछौँ देख्नु भएको छ सर स्टोरी बेस्ड बुक्सहरु पढाएर पनि हुन्छ नि फिजिकल मोडमा हैन हो स्टोरी बेस्ड अब ठिक छ यो चाहिँ हो तपाईले भन्नुभएको ठिक हो अब ठिकै छ हो त्यो पनि गर्नु स्टोरी चाहिँ सुनाएर गरेर पनि एक खालको चाहिँ लर्निङलाई अगाडि बढाउन सकिन्छ टिचिङ लर्निङलाई अगाडि बढाउन सकिन्छ तर त्यो कति बेला भन्दा कन्टेन्टको आधारमा अथवा त्यो सब्जेक्ट अब जस्तो अघि विनोद सरले भनिसक्नुभयो यो इन्टिग्रेट हुने बित्तिकै इन्टिग्रेट करिकुलमको रूपमा हामी बुझ्ने बित्तिकै त्यहाँ सबै कुराहरू चाहिँ उनीहरूले नलेज चाहिँ एचिभ गर्नुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ अगाडि जाँदाखेरि म्यामले चाहिँ भनेको कुरा ठिक हुन्छ है अब साइन्सकै कुराहरू अथवा स्पेसिफिक कुनै चाहिँ साइन्सलाई जोडेर हेर्नुभयो भने त्यो चाहिँ स्टोरी टेलिङ गर्दा अथवा त्यो कथा विषयवस्तु कथालाई मात्रै भन्दा पनि त्यति स्पष्टता नहुन सक्छ है तर एनिवे सर के अरे म्याडमले भन्नुभएको पनि ठिकै छ ल अरू भन्नुहोस् भन्नु होला बोल्नु होला जति बोल्नु भयो त्यति नै अलिकति आफ्नो यो इन्ट्रोभर्ट मात्रै भएर एक्स्ट्रोभर्ट पनि हुनुपर्छ बाहिर पनि देखाउनुपर्छ भन्नुपर्छ है बोलिएन भने आउँदैन किनभने हामी वेबसाइट सर्च इन्जिनहरु प्रयोग गर्ने अथवा वेबसाइटहरु खोलेर यो दिने त्यसबाट चाहिँ बिल्कुल वेबसाइट सर्च इन्जिन भनेर अस्ति हाम्रो सुशील सरले पनि सर म्याडमले पक्कै पढाउनु भयो सर्च इन्जिनबाट सेभरल रिसोर्सेसहरु कसरी एक्सेस गर्ने भन्ने कुरामा सम्भवतः चाहिँ सुशील सरले चाहिँ हाम्रो चाहिँ बताइसक्नु भएको छ हो त्यो पनि हामी युज गर्न सक्छौं हो ठीक छ ठीक भन्नुभयो त्यस्तै यो भर्चुअल एक्सपेरिमेन्टको बारेमा सर म्याडमले चाहिँ कहिले केही हामीले ल्याब बेस्ड अथवा क्लासरुममा गर्ने जुन कुनै खालको एक्सपेरिमेन्टेसन छ त्यसलाई एक्चुअल चाहिँ हामीले एकदम रियल फेनोमेनल अथवा त्यो एक्सपेरिमेन्टलाई हामी चाहिँ भर्चुअली पनि प्रेजेन्ट गर्न सक्छौं अनलाइन माध्यमबाट है त्यो पनि एक खालको चाहिँ के हो त एक खालको एक्टिभिटीको रूपमा विद्यार्थीको सिकाइलाई अगाडि बढाउन सकिन्छ अनि त्यस्तै हेर्नुस् त डिजिटल फिल्ड ट्रिप भनेको छु अघि फिल्ड ट्रिप मात्रै भने अब अहिले डिजिटल फिल्ड ट्रिप भनेको के होला मैले हिजो पनि अलिकति सर म्याडमले थोरै फोकस गरेको थिएँ भनेको त्यो काभ्रेको हाम्रो के रे आइटिसी ठाउँहरुमा लाने जस्तो हो कि सर हैन डिजिटल म्यापबाट जाने हो कि सर हो यो डिजिटल हजुर म्यापबाट डिजिटलबाट म्यापहरुबाट हेरेर गर्ने हो हो तपाई एकै ठाउँमा रुममै बसेर तपाईले क्यालिफोर्नियाको बारेमा तपाईले भिडियो देखाउन सक्नुहुन्छ अथवा कुनै पनि हिस्टोरिकल प्लेसेसको बारेमा बताउन सक्नुहुन्छ कुनै हैन यस्तो खालको एउटै एकै ठाउँमा बसेर डिजिटल चाहिँ टेक्नोलोजीको प्रयोग गरेर त्यसको बारेमा हामी चाहिँ सिकाउन चाहिँ इन्भल्भ गराउन सक्छौं है मैले भने जस्तै कुनै तपाईले चाहिँ जस्तो अब अहिले जस्तो काठमाडौँमा बसिरहेको मान्छेले अमेरिकाको चाहिँ त्यहाँको सिटीको बारेमा उले जानकारी लिनु पर्यो उ त्यहाँ पुग्न सक्ने स्थिति छैन हैन तर एउटा रुममा बसेर अब हामी चाहिँ यही सर्च इन्जिन मार्फत हैन त्यहाँको चाहिँ हामी चाहिँ डकुमेन्ट्री हामी हेर्छौं विद्यार्थीले देखाउँछौं ल हेर यो क्यालिफोर्निया भनेको यस्तो रहेछ अब जस्तै तपाईको इन्डियामा बस्नेले मानव पशुपति त आउलान् ल पशुपतिको बारेमा हामीले एउटा डकुमेन्ट्री बनायो भने उनीहरु घरमै बसी ए पशुपति भनेको यस्तो रहेछ नेपालको यो चाहिँ हिन्दूहरुको चाहिँ हैन एक खालको चाहिँ ठुलो मन्दिर रहेछ हिन्दूहरुको पशुपतिनाथ मन्दिर भन्ने हैन त्यसको बारेमा धेरै कुरा जानकारी उनीहरु घरमै बसेर लिन सक्छन् त्यस्तै मैले के भन्न खोजेको भन्दा साइन्सका कति कुराहरुमा पनि अथवा कुनै पनि अरु सब्जेक्टमा पनि डिजिटल फिल्ड ट्रिप गराएर पनि उनीहरुको लर्निङलाई चाहिँ इन्हान्स गर्न सकिन्छ भन्ने कुरा मैले फोकस अब सर म्याडमले यसलाई बुँदागत रूपमा ख्याल गर्नु होला र अरु हजुरहरु केही छ भने थप्नु होला केही छ कसैलाई केही एक दुईटा सर म्याडमले थप्नु भयो गुगल इन्जिन सर्च गरेर पत्ता अरु भन्नुस् त भन्नु होला है सर म्याडम अरुलाई कसैले केही यति नै हो किन नै हो सर ल ठिकै छ अब म त्यसो भए यसलाई लास्टमा एउटा कुरालाई जोड्न खोजेको यहाँ यसलाई जोड्न के खोजे भन्नुहुन्छ भने जतिसुकै क्रियाकलाप गराए पनि है अन्ततोगत्तो अझै प्राइमेरी प्री प्राइमेरी
हैन। अर्ली ग्रेडको चाहिँ यो सिकाइमा हामीले सकभर काम गर्दै गर्दा एक्टिभिटी गर्दै गर्दा त्यसको इभ्यालुएसन पनि साइमल्टेनियसली जाओस् कि। अब पछि उनीहरूले फेरि लेखेर 3 घण्टा बसेर 2 घण्टा बसेर 1 घण्टा बसेर त्यसको बारेमा लेखिरहनु नपरोस्। त्यो एक्टिभिटी मार्फत नै एसेसमेन्ट पनि साइमल्टेनियसली हुँदै जाओस् भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र साथसाथै मैले अघि सर म्याडमहरूले सुनि पनि सक्नुभएको छ यो डिफ्रेन्ट कम्बिनेसन अफ के त नलेज, साइन्सको मात्रै विज्ञानको मात्रै भएर होइन, त्यहाँ सामाजिकको पनि हुनु पर्यो, त्यहाँ म्याथको पनि हुनु पर्यो, त्यहाँ इङ्ग्लिसको पनि हुनु पर्यो अथवा नेपालीको पनि हुनु पर्यो। यी सबैलाई समाहित गर्ने खालको एक खालको एक्टिभिटीमा अझै गराउन सक्यौँ भने त्यो त विशेष गरी अझ तल्लो लेभलमा त्यो चाहिँ मोर फ्रुटफुल चाहिँ एक्टिभिटी हुन्छ भन्ने कुरालाई मैले फोकस गर्न खोजेको। ल अब हामी जाउँ यो ग्रेड 3 को साइन्सको चाहिँ पोर्सन छ जसमा लिभिङ एन्ड नन लिभिङ थिङ्सको बारेमा सर म्याडमहरूले एक्टिभिटी बेस्डको तरिकाले चाहिँ अथवा कुन कुन एक्टिभिटीहरू इन्भल्भ गराएर कस्ता एक्टिभिटीहरू फिजिकल मोडमा अथवा चाहिँ अनलाइन मोडमा चाहिँ एक्टिभिटी गराउन सक्नुहुन्छ र यसको बारेमा चाहिँ डेलिभरी अथवा सिकाइलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने बारेमा मैले राखेको छु। हेर्नु होला त यसमा अलिकति के कुरालाई फोकस गरिएको छ, पढ्नु होला त कसैले। हुन्छ चन्द्र सर हो, चन्द्र सरले ल म पढौँ है सर। ल सर पढ्नुहोस् है। ग्रेड 3 साइन्स लिभिङ एन्ड नन लिभिङ थिङ्स। Instructor should initiate such activities that properly help the students to understand the lesson, that is living or non-living things. List out the names of different living and non-living things in the board, in the surroundings. For example, tree, pencil, rabbit, girl, lamp, mountains, elephant, lake, fish, rose, etc. Can be grouped into 4 to 5 of students for group activity. Now ask them to identify whether the given things are living or non-living with separate column and verify the answers as they discuss in group, considering does the thing grow, move, eat, respire. Finally, check the answer and reward individual group by any way. Reveal the other possible physical and online mode for activity. ल सर थ्याङ्क यू सो मच। सरले पढिसक्नुभयो, अरू सर म्याडमले पनि सुनिसक्नुभयो। अब मैले यसमा थप्नुपर्ने कुरा के छ ल भन्नुहोस्। यो जति कुराहरू सर म्याडमले सुन्नुभयो, सरले पढाएर सुनाउनु भयो, जस्तो एउटा इनिसियल एउटा सिङ्गल एक्टिभिटीको रूपमा लिए जस्तो हजुरहरूले त्यो चाहिँ धेरै एक्टिभिटी गराउन सम्भव छ कि छैन अथवा त्यो एक्टिभिटी कुन एक्टिभिटी एकदम अप्रोप्रिएट खालको छ त्यो एक्टिभिटीलाई पनि हजुरहरूले इभ्यालुएसन गर्नुपर्ने हुन्छ है। एउटा कुरो मैले हजुरहरूलाई भनेको जस्तो एउटै कन्टेन्टलाई त्यसलाई चाहिँ डिफ्रेन्ट एक्टिभिटीमा इन्भल्भ गरेर टिचिङ लर्निङ अगाडि बढाउन सकिन्छ। त्यसमा कुन सुइटेबल छ अथवा त्यो टाइम बाउन्ड कति छ त्यो सबै कुरालाई कन्सिडरेसन गर्न पनि आवश्यक हुन्छ। त्यस हुनाले अब यसमा मैले सर म्याडमलाई लास्टमा के थपेँ त भन्दाखेरि रिभेल द अदर पोसिबल फिजिकल एन्ड अनलाइन मोड फर एक्टिभिटी भने अब के गर्न सकिन्छ त है। जस्तो टिचर क्लासभित्र छिर्ने बित्तिकै उसले मानव कुनै एक्टिभिटी आफूले एक्टिभिटी बेस्ड लर्निङ इन्टरेक्टिङ विथ स्टुडेन्ट होइन विद्यार्थीसँग इन्टरेक्टिङ तरिकाले चाहिँ त्यसलाई अगाडि बढाउँदैछ भने यो कन्टेन्टमा उसले के गर्न सक्छ त भन्दाखेरि सबैभन्दा पहिला आफ्नो सराउन्डिङमा रहेका होइन हरेक चाहिँ चिजहरू अथवा थिङ्सहरूलाई ती चाहिँ वस्तुहरूलाई त्यो सजीव पनि हुनसक्छ त्यो निर्जीव पनि हुनसक्छ त्यसलाई एकुमुलेट गर्ने ताकि त्यो वस्तुहरूसँग उनीहरूको चाहिँ के त एक खालको एट्याचमेन्ट उनीहरू डेली लाइफमा त्यो वस्तुहरूसँग फेमिलियर भइदियो भने अझ राम्रो हुन्छ किनकि बुझ्न सजिलो हुन्छ। हो त्यो किसिमले यसरी चाहिँ तपाईँले के त सिम्पल बोर्ड भन्ने बित्तिकै तपाईँ त्यहाँ चाहिँ के गर्न सक्नुहुन्छ सिम्पल व्हाइट बोर्डमा तपाईँ त्यसको यो लिस्टिङ गरेर ग्रुपिङ यो नाम दिन सक्नुहुन्छ। अब स्मार्ट बोर्ड छ भने स्मार्ट बोर्डमा सरर तपाईँको यी वस्तुहरूको चाहिँ चित्र पनि त्यहाँ देखाउन सक्नुहुन्छ विथ द नाम होइन ठिक छ होइन। अनि त्यसपछि हजुरहरूले ग्रुपमा चाहिँ त्यसलाई चाहिँ छुट्याउनु सर्टेन 4-5 जनाको होइन। अब इन्डिभिजुअल पनि हामी रन गर्न सक्छौँ तर ग्रुपमा भयो भने ग्रुप वर्क पनि एक खालको चाहिँ अगाडि बढ्छ भनेर मैले ग्रुपलाई पनि फोकस गर्न खोजेको। अनि तिनीहरूलाई के गर्ने अरे भन्दाखेरि लिभिङ र नन लिभिङ कुन हो भनेर आइडेन्टिफाई गर्न लाउने ग्रुप अनुसार उनीहरूले। अनि त्यो कसरी छलफल गर्छन् त भन्दाखेरि त्यो चाहिँ डज द थिङ ग्रो मुभ इट रेस्पायर अर ब्रेथ होइन यसको आधारमा गर्छ कि गर्दैन
यो गर्छ अथवा गर्दैन त्यसको आधारमा यो लिभिङ हो कि नन लिभिङ हो कि उनीहरूले चाहिँ आफ्नो ग्रुप डिस्कसनबाट चाहिँ एन्सर दिन्छन् र एन्सर दिइसकेपछि आफ्नो कोलममा त्यसलाई फिल गर्छन् र अल्टिमेटली त्यहाँ टिचरको रोल के छ भन्दाखेरि त्यो एक्टिभिटीमा इन्भल्भ भएको ग्रुपलाई र उनीहरूले दिएको चाहिँ एन्सरलाई त्यसलाई चेक गर्नुहुन्छ, इभ्यालुएसन पनि इन्स्टेन्टली गर्नुहुन्छ र त्यति बेलै फर्दर मोटिभेसनको लागि एक खालको इन्थुजियाजम चाहिँ एक्टिभिटीमा इन्थुजियाजम बढाउनको लागि केही चाहिँ हैन एउटा चाहिँ प्राइजको रूपमा हैन हामी त अब सानो एउटा पेनै दिए पनि त ठुलो कुरा हुन्छ हैन ग्रुपमा भएका 5 जनालाई हैन एउटा पेन दिने, बुक दिने अथवा कुनै अरु यो टिचिङ लर्निङसँग रिलेटेड कुराहरु पनि दिन सक्छ। यसरी उनीहरुको चाहिँ मनोबललाई इन्हान्स गर्न सकिन्छ। ठीक छ है सर म्याडमले मैले यो एउटा पार्टलाई मात्रै फोकस गरेको है। अब हेर्नु होला है रिभेल अदर पोसिबल फिजिकल एन्ड अनलाइन मोड भनेको छ। अब म फेरि घुमी फेरि कहाँ गएँ त? सिकाइ चौतारीमा गएँ। विचार गर्नु होला है। त्यो सिकाइ चौतारीलाई यहाँ यो हाम्रो चाहिँ एक्टिभिटीमा इन्भल्भ गर्न सक्छ कि छैन यो अनलाइन पोर्टललाई? हिजो हामीले गरिसकेका छौं। ठीक छ? आज बच्चाहरुलाई देखाइसके सर मैले। हजुर? आज यो क्लासमा पनि अप्लाई गरिसके यो हो थ्यांक यू सो मच म्याम। हो अब हेर्नुस् म त्यसैमा गएर यो पनि गर्न सकिन्छ भन्ने कुरा है। मैले जस्तै मैले क्लिक गरेर हजुरहरु खोज्न सक्नुहुन्छ। देखिराख्नु भएको छ यो? छ सर। अब हिजोको कुरा अब हजुरको आफ्नो चाहिँ कम्प्युटरमा अगाडि बढाउनुस्। मैले चाहिँ ओले नेपालबाट गइरहेछु सर। हुन्छ यसमा जानु यसमा सजिलो छ। उसमा गए पनि हुन्छ। जस्तो क्लास 3 को छ है सर म्याडम हेर्नुस् है। क्लास 3 लाई क्लिक गर्नुस्। हैन? सर म्याडम सबैले गर्दिनु भयो भने अलिकति इफेक्टिभ हुन्छ है। किनभने यो त प्र्याक्टिस जस्तो हो के आफूले प्र्याक्टिस यहाँ गरियो भने पछि यो गर्न पनि मन लाग्छ। पछि यहाँ प्र्याक्टिस गरिएन भने हेरिएन भने पछि फेरि छुट्टै चाहिँ अरूसँग के सिकिरहनु अनि आफूलाई पनि जाँगर नलाग्ने त्यस्तो खालको हुन सक्छ। त्यसैले यहाँ गर्नु भने अनि पछि तपाईलाई त्यसले एक खालको चाहिँ पुशअप गर्छ हैन मैले यो प्रयोग गर्नुपर्ने छ युज गर्नुपर्ने छ भन्ने हुन्छ है। ठीक छ है सर म्याडम देखिराख्नु भएको छ? छ सर बुझिया छ। अगाडि बढाउँदै गर्नु। जस्तै विज्ञान र स्वास्थ्य मेरो यो चाहिँ यसमा क्लिक गर्नुस्। हो अनि यहाँ दिएका कन्टेन्ट मध्ये हामी सजीव वस्तुहरुको बारेमा आफू पनि गर्दै जानु होला। कसैले देखाउन चाहनुहुन्छ? ल यतिसम्म आइसक्नु भयो कोही कि यो भन्दा नि अगाडि गइसक्नु भयो? प्लिज बोल्दिनु होला है। बोल्नु भएन भने आइपुग्यौं यहाँसम्म। हजुर आइपुग्यौं यहाँसम्म। आइसक्नु भयो? अब अगाडि बढ्नुस्। अब हामी कहाँ जानु पर्यो? सजीव र निजी वस्तुमा हेर्नुस्। ठीक छ? ठीक छ सर। यसलाई के भनेको त सिकाउने खेलहरु भनेको छ। यो टुललाई हामीले एज अ गेम टुलको रूपमा पनि यसलाई चाहिँ हामी के त टिचिङ लर्निङमा इन्कर्पोरेट गर्न सक्छौं भन्न खोजेको। सिकाइको रूपमा पनि के रे खेलको रूपमा पनि उनीहरुलाई खेल जस्तो हैन एउटा एन्टरटेनिङ गराएर फन वेबाट चाहिँ सिकाइलाई अगाडि बढाउन सक्ने भएको हुनाले सिकाउने खेलहरु भनेको। अब यसमा क्लिक गर्नु सजीव निजी वस्तुहरुमा। मैले यो भनिहाले हिजो भनिसकेको छु यसको बारेमा। यसबाट तपाईहरुले के अपेक्षा राख्नु भएको छ गोलहरु र क्रियाकलापहरु अरु के छन् यसमा चाहिँ समाहित गर्न सक्नुहुन्छ। अब सुरु गर्नुस्। सजीव र निर्जीव वस्तुहरु ल हेर्नुस् त सर अब उनीहरुले आफ्नो यो पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ मात्रै भनेको मैले। यो हेर्ने बित्तिकै सजीव र निजी वस्तुहरु बारेमा यो डिस्प्लेबाट अथवा यो स्क्रिनबाट उनीहरुले यहाँ डिफरेन्ट चीजहरु देखिरहेछन्। जुन कुरो उनीहरु आफ्नो सराउन्डिङमा पनि देखिराखेकै कुरा हो। यो सराउन्डिङकै कुराहरु हुन् सबै हैन। त्यसपछि हामी अगाडि बढौं। कर्सरले तलको गाउँमा भएका वस्तुहरु कति खालको इन्टरेक्टिभ हुन्छ। हो यो चाहिँ विद्यार्थीहरुलाई हामीले यो टुल यो आफूले प्रयोग गरेर देखाउन पनि सक्ने हो। विद्यार्थी स्वयंले पनि यसलाई चाहिँ हाम्रो इन्स्पेक्सनमा अथवा हाम्रो चाहिँ फेसिलिटेसनमा उनीहरुले हेर्न सक्ने भए है। ल हेर्नुस् है रुख ढुङ्गा हाँस हेर्नुस् त पोखरी ढुङ्गा मानिस गोठ घर कुखुरा फूल
पोखरी पोखरी यो पोखरीमा आयो हेर्नुहोस् त यसरी कर्सर राखेर विद्यार्थीहरूलाई हेर्नुहोस् त के रहेछ भनेर कम्ती पनि हाम्रो सराउन्डिङको बारेमा हैन सबै चिजहरूको बारेमा यसरी चाहिँ जानकारी गर्न सक्ने भयो अब तिमीले ढुङ्गा पोखरी सूर्य घर गोठ र सुन्दर पहाड देख्यौ यिनीहरू सबै निर्जीव वस्तुहरू हुन् हेर्नुहोस् त तिमीले मानिस हाँस र कुखुराहरू पनि देख्यौ होला यी सबै जनावर हुन् हेर्नुहोस् है मैले अगाडि बढाउँदैछु यहाँ रुख फुल तथा झाडीहरू पनि छन् यी सबै बिरुवाहरू हुन् हो म्याडम सर म्याडमले आफूले पनि गरिराख्नु भएको छ गरिराख्नु भएको छ हुन्छ ल हो अगाडि यसरी बढाउँदै जानु यसलाई इन्टरेक्टिभ बनाउने प्रयास गर्नु होला यो टुललाई जनावर र बिरुवाहरू सजीव वस्तुहरू हुन् हेर्नुहोस् है यहाँ देखाएको छ यी देखाएका वस्तुहरूमा जनावर बिरुवाहरू सजीव दुवै सजीव वस्तुहरू हुन् भनेको छ है सजीव ल वस्तु हेर्नुहोस् निर्जीव वस्तु यसरी सेपरेट कलममा अब छुट्याइदियो र निर्जीव वस्तुबीच के भिन्नता हुन्छ हो। तिमीलाई थाहा छ यो तपाईँले फेरि विद्यार्थीलाई सोध्न सक्नुहुन्छ ल भन त भनेर विद्यार्थीबाट आफ्नो चाहिँ आर्गुमेन्ट आफ्नो एन्सर चाहिँ उनीहरूले चाहिँ राख्न सक्छन् त्यहाँ इन्टरेक्टिभ तरिकाले यसलाई अगाडि बढाउन सक्नुहुन्छ अब यो पहिलो सेसनको काम सकियो अब दोस्रो सेसन हामी जान्छौँ हेर्नुहोस् है यो पार्टको है यसको नेट स्लो छ सजीवको चाल हुन्छ ल हेर्नुहोस् सजीवका वस्तु एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन् हो मुभमेन्ट मुभ गर्न सक्छ भने ल हेर्नुहोस् है यसरी सजीव वस्तुहरूको शारीरिक बनोट अनुसार तिनीहरूको चाल पनि फरक फरक हुन्छ मानिस हिँड्छ माछा पौरन्छ चरा उड्छ ठिक छ कस्तो रमाइलो लागिरहेछ हजुरहरूलाई इन द सेन्स विद्यार्थीहरूको एक खालको चाहिँ उनीहरूको इगर बढाउन सकिन्छ भन्ने तपाईँलाई लागिरहेको छ त्यस मानेमा मैले भनेको खुसी लागिरहेछ भन्नुको सेन्स विद्यार्थीहरूलाई पढाइप्रति अझै उनीहरूको के उत्सुकता बढाउन सकिने भयो भन्ने तपाईँहरूलाई चाहिँ थपिएको छ के कुरा छ सर ल हेर्नुहोस् है आफ्नो चाल हाम्रो उद्देश्य पनि त्यही नै हो हामीले बल लगाएपछि मात्र यिनीहरू चालमा आउँछन् जस्तै हामीले चलाएपछि मात्रै हेर्नुहोस् है साइकल कुद्छ यो मैले हेर्नुहोस् है सजीवको वृद्धि हुन्छ जनावरहरू सानोबाट बढ्दै गएर ठुलो आकारमा पुग्छन् ल हेर्नुहोस् है सजीव र निर्जीवको हरेक गुणहरू के छ गुणको बारेमा फोकस गरेको छ तथा अन्नबाली पनि ग्रोथको बारेमा बताउँदैछ सानाबाट ल हेर ठुला हुन्छन् हो विद्यार्थीलाई हेर्नुहोस् त वृद्धि भनेको के हो भन्ने कुरा पनि यसले चाहिँ क्लियरली डेमो गरिरहेको छ अथवा यो उसले चाहिँ सिमुलेसन भनौँ न एक खालको चाहिँ क्लिपले चाहिँ देखाइरहेछ है यसमा पनि इन्टरेक्ट गर्न सक्नुहुन्छ ल हेर्नु निर्जीव वस्तुको आकारमा आफै वृद्धि हुँदैन जस्तै टेबल सिसा कलम घर सजीव वस्तुले खाना खान्छन् ल हेर्नुहोस् है सजीव प्राणीलाई बाँच्नका लागि शक्तिको आवश्यकता पर्दछ कहाँ पुगिसक्नु भयो मभन्दा अगाडि पुगिसक्नु भएको छ खानाबाट शक्ति प्राप्त गर्छ यो हजुरले यो हजुरले गर्ने अब लास्टमा मैले यसमा यो फोकस गरेँ यो पनि हेर्न सक्नुहुन्छ यसरी यसलाई हामी इन्टरेक्टिभ वेद्वारा वस्तुलाई चलाउन एक्टिभिटीमा इन्भल्भ गराउन सक्छौँ बिजुलीको सहायता पनि चाहिन सक्छ है सजीवले सास फेर्छन् मानिस लगायत एकत्रित जनावरले शरीरको नाक जस्तै बाहिरी अङ्गबाट सास फेर्छन् तर बिरुवाले पातमा भएका अति साना साना छिद्रबाट सास लिने गर्दछन् हेर्नुहोस् है अब यो धेरै देखाउन सकिन्छ अब यसरी हजुरहरू यसरी चाहिँ यो पोर्टललाई युज गर्न सक्नुहुन्छ एज अ इन्टरेक्टिभ वेद्वारा क्लासमा चाहिँ होइन अब यो बेसिकली अहिले त चाहिँ अब अलिकति फ्लेक्जिबल हुँदैछ बाहिर चाहिँ मोबिलिटी बढ्दैछ तैपनि अझै स्कुल कलेजहरू चाहिँ यो चाहिँ फिजिकल मोडमा जान सक्ने स्थिति छैन अनलाइन मोडमै चलिरहेको हुनाले यसलाई उपयोग गर्न सक्नुहुनेछ भन्ने हो अब यसमा मैले यो थर्ड पार्टमा फोकस गर्न खोजेँ
अब थर्ड पार्टमा हजुरहरूले त्यो यति कुरा सिकाइसकेपछि थर्ड पार्टले के भनेको छ हेर्नुहोस् है। यसरी बफरिङ हुँदैछ, अलिकति टाइम लाग्छ, नेट स्लो छ। आफै गर। ल हेर्नुहोस् है, उनीहरूलाई पनि इन्करेज गर्ने खालको काम छ यहाँ। तल दिएको लक्षणलाई तानेर ल हेर्नुहोस् सही बाकसमा राख। ल हेर्नुहोस् है। अब यसलाई के गर्छन् त हेर्नुहोस् त, यिनीहरू आफै एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्छन् भनेर दियो। यो चाहिँ के गर्यो त, यो गुण चाहिँ कसको हो त, ल भन बाबु नानी हो भनेर उनीहरूसँग इन्टरेक्ट गर्दै अगाडि बढाउन सकिन्छ। मैले झुक्किएर मानव हेर्नुहोस् है, यहाँ राखिदिएँ, के भन्छ ल हेर्नुहोस् त, सुन्नुभयो। अब मैले यता राखिदिने बित्तिकै हेर्नुहोस् त यसले कति चाँडै ल हेर्नुहोस् है। यसरी यो एज अ गेमको रूपमा यो हाम्रो चाहिँ पोर्टललाई अथवा लर्निङलाई, यो पोर्टललाई समावेश गरेर हामी अगाडि बढाउन सक्छौँ। ठिक छ, मैले यसमा यति नै बताएँ। सर म्याडमलाई केही सोध्नुपर्ने छ भने थोरै सोधिहाल्नु होला, होइन भने म अर्को अगाडिको पार्टमा गइहाल्छु। अर्को अगाडिको पार्टमा जाउँ। अब हेर्नु होला है, यो हामी कहाँ आयौँ, यहाँ थियो होइन त। ल ठिक छ, यसबाट हामी सिकाइ चौतारी पनि हामीले चाहिँ अब एज अ इन्टरेक्टिभ लर्निङ अथवा एक्टिभिटीमा एक खालको चाहिँ अनलाइन पोर्टलको रूप, अनलाइन मिडियाबाट चाहिँ अनलाइन चाहिँ मोडबाट चाहिँ डेलिभरी गर्दा यो युज गर्न सकिने रहेछ भन्ने भयो है। ठिक छ सर म्याडम, केही छ भने भन्नुहोस्, न त भने अगाडि बढेमा। ल अगाडि बढ्दाखेरि हेर्नुहोस् है, दोस्रोमा मैले यहाँ के फोकस गरिरहेको छु हेर्नुहोस् त, फोटोग्राफ्स र फ्ल्यास कार्ड है। जस्तै के भनेको छ भन्दा तल दिएका यहाँ हरेकको फिगर यो हामी चाहिँ कलेक्टिभ रूपमा चाहिँ राखेका छौँ, जहाँ हरेकको नाम दिएको छ र विद्यार्थीलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो खालको चाहिँ तपाईँ डिजिटल यो स्मार्ट बोर्डमा पनि यो देखाएर गर्न सक्नुहुन्छ। अब अनलाइनबाट तपाईँको हामीले हिजो चाहिँ युज गरिएको थियो नि एउटा टुल, के गरे भन्नुहोस् त, हामीले एउटा टुल हो वाइट 5 पनि गरिएको थियो। वाइट 5 मा ठ्याक्कै यो गर्न सकिएको थिएन, अर्को ओपन बोर्डमा गरिएको थियो होइन त। हो ओपन बोर्डमा सर म्याडमले यही क्लिपलाई त्यहाँ राखेर अब देखाउन सक्नुहुन्छ। अब यहीँ पनि यो यसरी यदि पावर पोइन्टबाट गर्दै हुनुहुन्छ भने हेर्नुहोस् है, देख्नु भएको छ के गरिरहेको छु मैले, हाइलाइट गरेर हो हेर्नुहोस् त, यो फ्ल्यास चाहिँ पोइन्टर देखाएर फ्ल्यास पोइन्टले पोइन्ट गरेको देखाइरहेको छु। हेर्नुहोस् है, यो यसमै छ। अनि पेन पनि युज गर्न सक्नुहुन्छ, हेर्नुहोस् त, ल हेर भनेर यहीँ पनि तपाईँले देखाउन सक्नुहुन्छ। ठिक छ, हेर्नुहोस् त, हो यसरी छुट्याउन सक्नुहुन्छ। ठिक छ, अब यिनीहरूले यी वस्तुहरूलाई क्याटेगोराइज कसरी गर्न सक्ने रहेछन् भन्दा त्यही अघि हामीले जुन भन्यो नि, कहाँ गयो ल हेर्नुहोस्, डज द थिङ ग्रो मुभ इट रेस्पायर भनेर यही फिचर्सको आधार उनीहरूले यहाँ राख्छन् होइन। लिभिङ थिङ्सलाई यो कलममा राख्छन्, लिभिङ थिङ्सलाई यो कलममा राख्छन्, नन लिभिङ थिङ्सलाई यो कलममा राख्छन्। ठिक छ, र अब हजुरहरूले चाहिँ अब लिभिङमा कुन राखे, नन लिभिङमा कुन राखे, त्यो अनुसार हजुरले के गर्न सक्नुहुन्छ त, त्यहाँ उनीहरूसँग इन्टरेक्ट गर्दै यसलाई अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ, सक्छन् सर म्याडमहरू लाग्छ विद्यार्थीले यति यो अनुसार गर्यो भने यसलाई क्लासिफाई गर्न सक्लान्, क्याटेगोराइज गर्न सक्छन् है। ल मैले एउटा फोटोग्राफको आधारमा होइन, अब तपाईँलाई फ्ल्यास कार्ड भनेको हेर्नुहोस् है, फ्ल्यास कार्डमा तपाईँको चाहिँ जस्तो एउटा सिङ्गल गाईको चित्र देखाउन सक्नुहुन्छ होइन, अथवा मसरुमको चित्र देखाउन सक्नुहुन्छ, अथवा साइकलको चित्र देखाउन सक्नुहुन्छ, अथवा फ्रकको चित्र देखाउन सक्नुहुन्छ होइन, एउटा सानो बच्चाको चित्र देखाउन सक्नुहुन्छ है। सुन्नुभयो सर म्याडमहरूले? अब हेर्नुहोस् त, मैले यहाँ के गरेँ भन्दा इन्डिभिजुअल तपाईँको गाईको जुन पिक्चर भएको सिङ्गल चाहिँ फ्ल्यास कार्ड मैले देखाउँछु, यो लिभिङ हो कि नन लिभिङ हो भनेर चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ होइन, सोध्न सक्नुहुन्छ। यसरी फ्ल्यास कार्डको चाहिँ प्रयोग गरेर पनि हामीले सिकाइलाई अगाडि बढाउन सक्छौँ, अथवा यो पनि एक खालको
एक्टिभिटी अन्तर्गत नै पर्यो। यो पनि हामी सजिलै यसलाई क्यारी अन गर्न सक्छौँ। सर म्याडमले गरिराख्नु भएको छ यस्तो? ठिक छ है? गरिन्छ सर। हो, ठिक छ, थ्याङ्क यू सो मच। अब म अगाडि बढ्न चाहेँ। युजिङ सिमुलेसन भनेको छ, हेर्नुहोस् है। अब सिमुलेसनबाट चाहिँ जाँदाखेरि कसरी सिमुलेसनबाट चाहिँ हामी गर्न सक्छौँ भनेर हामीले देखाउन खोजेको हो। अब सिमुलेसनबाट हामीले देखाउँदाखेरि हेर्नुहोस् है, मैले यहाँ के हेर्नुहोस् त, सबैको चाहिँ यहाँ सबैको नामहरू दिइराखेको छ। यस्तो खालको चाहिँ यो सेटिङ हुन्छ। यो यसलाई हाइड गरिदिन्छु है। ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, रिसेट इनकरेक्ट, रिसेट अल, चेक एन्सर, फुल स्क्रिन, प्रिन्ट द पेज, डाउनलोड द के भनेको छ, एक्सरसाइज भनेको छ। देख्नु भएको छ, 3वटा कोलम देखाएको छ। लिभिङको, नन लिभिङको, तपाईँको नट स्योर है, यी जनावरहरू। अब यो जनावरहरूलाई ल यसमा राख भनेर तपाईँले चाहिँ अब यो एज अ फोटोग्राफबाट पनि भन्न सक्नुहुन्छ। लिभिङमा राख, नन लिभिङमा राख, स्योर छैन, ल क्याटेगोराइज गर भनेर पनि भन्न सक्नुहुन्छ। अब यदि यसलाई सिमुलेसनको टर्ममा चाहिँ यदि बुझाउन खोज्दै हुनुहुन्छ भने त्यति बेला हेर्नुहोस् त, अब म हेर्नुहोस् है, यो तलको लिङ्क सर म्याडमलाई मैले पठाइदिउँ। हेर्नुहोस् है, यो लिङ्कले हेर्नुहोस् है, एउटा यो लिङ्क छ। म यो लिङ्क पठाउँछु, कन्ट्रोल सी। च्याट बक्समा हेर्नु होला है, एउटा लिङ्क यो सम्झिरहनु होला। लिङ्क मात्रै पठाउँछु एउटा। यो लिङ्क हेर्नु होला, यो पहिलोको लागि हो। अर्को लिङ्क पनि मैले एकैचोटि पठाउँछु है, स्लाइड देखाइसकेँ। एउटा अर्को लिङ्क पनि म पठाउँछु। यो 2टा लिङ्क हेरिराख्नु होला है। अब पहिलो लिङ्कमा जानुस् त, पहिलो लिङ्कमा जानुस् सर म्याडमहरू। जानुभयो? यसमा छिर्नुभयो? हजुर श्रीयो। ल हेर्नुहोस्, यहाँ यो मैले चाहिँ एक्चुअल यसको डाउनलोड चाहिँ गर्न नमिलेको हुनाले मैले हजुरहरूले देखाउनको लागि मात्रै यो लिङ्क राखेको। त्यहाँ हजुरहरू एक्सेस पाउन सक्नुहुन्छ हैन। अब यस्तो खालको सिमुलेसनमा अर्को एउटा पनि एक्जाम्पल देखाउँछु पछाडि। अब अहिलेलाई हेर्नुहोस् है, यो एउटा सिमुलेटरको रूपमा हामी युज गर्छौँ, लिभिङ र नन लिभिङ। अघि त्यहाँ हामी फोटोग्राफमा जे देखिएको छ त्यही नै हो। तर विद्यार्थीहरूले के गर्न सक्छन् भन्दा यसलाई चाहिँ यसरी चाहिँ तपाईँको के हो, यो लिभिङ हो कि हैन, यो नन लिभिङ हो कि के यसरी क्याटेगोराइज गर्न सक्छन् के हैन, नट स्योर। यसरी पिकअप गरेर त्यहाँ क्याटेगोराइज गर्न सक्छन्। र अल्टिमेटली उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यसरी ग्रुपमा यो लिभिङ र नन लिभिङ यसरी छुट्याइसकेपछि हेर्नुहोस् है, यसलाई देख्नु भएको छ है सर म्याडमहरूले? हजुरले पनि गर्न सक्नुहुन्छ। यसरी पनि एक खालको इन्टरेक्टिभ तरिकाले चाहिँ उनीहरूलाई यो एक्टिभिटीमा इन्भल्भ गर्न सक्ने सिमुलेसनको माध्यमबाट है। यो उनीहरूले चाहिँ आफ्नै ह्यान्ड्स अन प्र्याक्टिस पनि अथवा आफैले चाहिँ एक्सपिरियन्स पनि गर्न सक्छन्। हजुरले यसलाई चाहिँ एज अ अनलाइनमा चाहिँ यो सिमुलेटरको रूपमा युज गरेर चाहिँ सिकाउन पनि सक्नुहुन्छ, उनीहरूलाई समाहित गर्न पनि सक्नुहुन्छ है। यो एउटा चाहिँ मैले सिम्पल। अब हेर्नुहोस् है, यसको तलपट्टि देखिरहेको छ, अरू पनि दिइरहेको छ। यहाँ तपाईँहरूलाई लिभिङ अर नन लिभिङको यो वर्डको यसको चाहिँ अरू इन्फर्मेसनहरू चाहियो भने यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। ठिक छ।
ठिक छ सर। अब हेर्नुहोस् यसको चाहिँ डाउनलोड यहाँबाट यो गरेर गर्न सक्नुहुन्छ र यो हामीले चाहिँ सिमुलेटरलाई युज गरेर कसरी लिभिङ र नन लिभिङलाई तपाईँ के त बेसिकली चाहिँ विद्यार्थीसँग चाहिँ हामी डेलिभरी गर्छौँ यो टुललाई सिमुलेटर टुललाई कसरी एक्टिभिटीमा समाहित गर्ने, यो सम्भव छ कि छैन, यो कति बेला प्रयोग गर्ने, यो फिट छ कि छैन भन्ने कुरा त्यो डिसिजन इन्स्ट्रक्टरले लिने हो। बुझ्नुभयो सर म्याडमहरूले? इन्स्ट्रक्टरको चाहिँ हातमा छ। अब म पावर पोइन्टमा म फेरि यसमा गएँ। अब यसरी सर म्याडमहरूले एज अ सिमुलेटरको रूपमा त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब म अर्को सेक्सनमा गएँ। जस्तो कहिलेकाहीँ अस्ति हाम्रो श्वेता म्यामले एउटा कुरो पढाउनु भएको छ, क्विज टुल्स भन्ने गर्नुभएको छ है। क्विज टुल्स, डिफ्रेन्ट क्विज टुल्सको बारेमा के को बारेमा सिकाउनु भयो सर म्यामले? क्विजेसको बारेमा सर। क्विजेसको बारेमा हो। अब यहाँ कहिलेकाहीँ के छ भन्दा विद्यार्थीहरूलाई एकदम अनलाइन चाहिँ एकदम अनलाइन मोडमा के त भन्दा एउटा क्विजको रूपमा हैन हामी क्वेसन एन्सर गरेर अनि लर्निङलाई एक खालको इन्टरेक्टिभ लर्निङको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ र यो एक्टिभिटीको रूपमा डेभलप गर्न सक्छौँ है। त्यस हुनाले मैले यहाँ एउटा भिडियो, छोटो भिडियो हजुरलाई देखाउँदैछु, जुन चाहिँ हेर्नु होला। अस्ति राम्रोसित ध्यान दिएर सुन्नु होला है। यो मैले किन देखाउँदैछु भन्दाखेरि यो अहिले मैले भिडियो क्लिपको रूपमा देखाएँ। यो तपाईँले के गर्नुहुन्छ, क्विजिसको प्रयोग गरेर अब उनीहरूसँग डिरेक्टली चाहिँ अनलाइन मोडमै तपाईँहरूले के गर्न सक्नुहुन्छ, इन्टरेक्ट गर्न सक्नुहुन्छ है। कस्तो हुँदो रहेछ हेर्नुहोस् फेरि। Question: A living thing. Option 1 needs food. Option 2 doesn't need food. यो पावर पोइन्टमा भिडियो राखेर पनि तपाईले गर्न सक्नुहुन्छ हैन? Question: A living thing. Option 1 can move. Option 2 can't move. Question: I love to play with dolls. Are dolls living or non-living things? Option 1 non-living thing. Option 2 living thing. Option 3 I am not sure. Question: A living thing. Option 1 doesn't need air. Option 2 needs air. ठीक छ। यो अब यो भिडियो क्लिप पुरै देखाउँ कि नदेखाउँ ल भन्नु। यतिबाट हजुरहरूले के हिन्ट्स पाउनु भयो ल भन्नुस् त। यति मैले जुन भिडियो डेमो गरेँ, यो डेमो गरेको भिडियोबाट के थाहा पाउनु भयो सर म्याडमहरु बोल्नु न। बच्चाहरूलाई भिडियोद्वारा पनि क्विजहरू गर्न सकिन्छ भन्ने कुरा थाहा पाएँ सर। हैन, यो क्विज टुल प्रयोग गरेर नै लिएको भिडियो, के अरे क्विज टुल प्रयोग गरेर नै तपाईको चाहिँ यो हामीले क्विज लिएको हो। जस्तै अस्ति क्विजेज भन्ने सर म्याडमहरुले चाहिँ प्र्याक्टिस पनि गरिसक्नु भयो, त्यसरी लिएको। तर यो मैले त्यसलाई चाहिँ भिडियोको रूपमा देखाएको। यसरी चाहिँ विद्यार्थीहरुसँग क्विजको रूपमा पनि टुललाई अथवा अनलाइन मोडमा यस्ता चाहिँ हैन क्विज टुलहरु, डिफ्रेन्ट क्विज टुलहरुलाई प्रयोग गरेर एक्टिभिटीमा इन्भल्भ गराउन सकिन्छ भनेर। ठीक छ? हजुर, सक्नुहुन्छ यस्तो गर्न विद्यार्थीहरुलाई त्यही टुल युज गरेर। अब लिभिङ र नन लिभिङको बारेमा तपाई क्विज टुल प्रयोग गरेर चाहिँ उनीहरुसँग चाहिँ क्विज खेल्न सक्नुहुन्छ अथवा उनीहरुलाई खेलाउन सक्नुहुन्छ। त्यहाँ इभ्यालुएसन पनि गर्न सक्नुहुन्छ। सकिन्छ सर। प्र्याक्टिस गर्नुपर्छ सर। प्र्याक्टिस गर्नु पर्यो, त्यो त मेन कुरा सकिन्छ है। मलाई लाग्छ क्विजेस प्रयोग गरिसक्नु भएको छ। त्यहाँ तपाईको भिडियो राख्न पनि मिल्छ, त्यहाँ पिक्चर राख्न पनि मिल्छ है। त्यो क्विजेस टुलमा त्यो चाहिँ तपाईहरुले विद्यार्थीलाई त्यसको फिचर के छ भन्नुहुन्छ भने त्यसमा जति विद्यार्थी पनि राख्न मिल्छ अथवा धेरै 20 30 40 जना पनि राख्न मिल्छ त्यो क्विजेसमा है। प्रब्लम पर्दैन। अनि इन्स्टेन्टली तपाईहरुले विद्यार्थीहरुको फिडब्याक लिन सक्नुहुन्छ। बुझ्नु भयो है? त्यहाँ तपाईले रिजल्ट त्यतिबेलै दिन सक्नुहुन्छ। उनीहरुले त्यतिबेलै रिजल्ट पाउँछन्।
अनि यसरी पनि एक खालको चाहिँ टुल क्विज टुल प्रयोग गरेर पनि सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने सवाल मैले अब अर्को मैले एउटा भिडियो देखाउँछु छोटो छ हेर्नु होला है दोस्रोमा भिडियो भनेको छु अब हेर्नुस् Living things can move, grow, breathe, reproduce, and require nutrients like food and water. Let's look at an example of a living thing. Does a bear move? Yes. Does a bear grow? Yes. Does a bear need nutrients like food and water? Yes. Does a bear breathe? हेर्नुस् है Yes. Does a bear आफ्नो फिचर्सको बारेमा लिभिङ थिङ्सको फिचरको बारेमा उले Is a bear living or non-living? That's right. It's living. So how do we know if something is non-living? Non-living things can't move. Non-living things don't grow. Non-living things don't need nutrients. Non-living things don't breathe. Non-living things don't reproduce. Let's look at an example of a non-living thing. Does a microphone move? No. Does a microphone grow? No. Does a microphone need nutrients? No. Does a microphone breathe? No. Does a microphone reproduce? No. So is a microphone living or non-living? That's right. It's non-living. Allah म्याम है सर म्याडमहरु मैले यो एउटा भिडियोको माध्यमबाट पनि लिभिङ र नन लिभिङको बारेमा उनीहरुको मेरिट्सको बारेमा अथवा उनीहरुको क्यारेक्टरिस्टिक फिचर्सको बारेमा कसरी चाहिँ विद्यार्थीलाई भिडियो युज गरेर पनि गर्न सकिन्छ तपाई पावर पोइन्टमै आफ्नो भिडियो राखेर पनि उनीहरुलाई चाहिँ यसलाई समाहित गरेर पनि अनलाइन उसबाट चाहिँ डेलिभर गर्न सक्नुहुन्छ भन्नेको मैले एक्जाम्पल देखाउन खोजेको सम्भवतः धेरै सर म्याडमले प्रयोग गर्नुभएको पनि होला हैन ठीक छ भिडियो चाहिँ यसरी चाहिँ छैन सर यसरी पनि गर्न सकिन्छ है त मैले कति अब एक्टिभिटीहरुलाई इन्भल्भ गर्न सके ख्याल गर्दै गर्नु होला है अब मैले एउटा युजिङ CK12 भन्ने छ यो मैले यहाँ अहिले हजुरहरुलाई प्र्याक्टिस गराउँदिन यो चाहिँ हेर्नु होला यो पनि निकै उपयोगी छ बेसिकली यो साइन्सलाई भन्दा म्याथलाई बढी उपयोगी छ सर म्याडमहरु है म्याथ इन द सेन्स तपाईको प्राइमरी देखि लिएर माथिसम्म पनि धेरै एकदम डिजिटल लाइब्रेरीको रूपमा छ यो यसमा भिडियोहरु पनि छ भिडियो डेलिभरी पनि छ हैन त्यहाँ प्र्याक्टिस सेसनहरु पनि छ त्यहाँ विद्यार्थीले प्र्याक्टिस पनि गर्न पाउँछन् अब यसको बारेमा हजुरले आफै रिभिल गर्नु होला मैले यसको बारेमा यहाँ चाहिँ टाइम कन्स्ट्रेन्टले गर्दा पनि अझै हाम्रो बाँकी नै छ त्यसैले चाहिँ यो सर म्याडमले घरमा ट्राई गर्नु होला स्लाइड योबाट यो लिंकबाट छिर्नु होला हैन त्यसपछि यसलाई पनि हजुरले प्रयोग गर्न सक्नुहुनेछ विद्यार्थीको चाहिँ यो टिचिङ लर्निङको प्रोसेसमा उनीहरुलाई पनि भन्न सक्नुहुनेछ है ल अब म अर्को पार्टमा आए देख्नु भएको छ है छ सर अब हजुरहरुले चाहिँ के कुराहरु अब जस्तो मैले के देखे त मोड्युल अफ प्लान फर एक्टिभिटी अफ ग्रेड 2 साइन्स द टाइप्स अफ प्लान्ट्स अब तपाईहरुले यो कुरालाई डेलिभरी गर्दै हुनुहुन्छ है सुन्नुभयो यो कुरा यो सब्जेक्ट म्याटरमा अथवा टाइप्स अफ ट्रीको टाइप्स अफ प्लान्ट्सको बारेमा हजुरले यदि पढाउन गइराख्नु भएको छ पढाइ पनि सकेको हुन सक्छ फेरि त्यसलाई रिभ्यु पनि गराउन सक्नुहुन्छ भने के कस्ता एक्टिभिटी मार्फत यो चाहिँ टाइटल अथवा यो कन्टेन्टलाई डेलिभर गर्न सक्नुहुन्छ कस्ता एक्टिभिटीहरु हजुरले प्रयोग गर्न सक्नुहुन्छ त्यो एक्टिभिटीको बारेमा मैले यहाँ अलिकति हिन्ट्स पनि दिएको छु कन्सिडरिङ द फलोइङ पोइन्ट्स यी बुदाहरुलाई विचार गरेर मध्यनजर राखेर पनि गर्न सक्नुहुनेछ अर इन योर ओन एक्सपीरियन्सेस तपाईहरुको आफ्नो अनुभवको आधारमा कक्षा 2 को है कक्षा 2 को ग्रेड 2 को चाहिँ यो साइन्स अन्तर्गतको यो टाइप्स अफ प्लान्ट्सलाई तपाईले कस्ता एक्टिभिटी को प्रयोग गरेर हजुरहरुले चाहिँ लिस्टिङ गर्नु होला जस्तै एक्टिभिटी प्लान मोड्युल प्लान भनेर फर दिस टाइटल भनेर 1 2 3 के गर्न सकिन्छ हजुरहरु सबैले चाहिँ कतिवटा 4 5 वटा कति लेख्न सक्नुहुन्छ त्यसलाई बुझाउने किसिमले त्यसको लागि हजुर रेडी हुनुहुन्छ सर
ल हजुर रेडी हुनुहुन्छ भने योलाई कन्सिडर गरेर तपाईँहरू आफ्नो कपीमा अथवा टाइप गरेर पनि हुन सक्छ हजुरहरूले मलाई चाहिँ सेयर गर्नुपर्छ अनि त्यसको बारेमा अरू सर म्याडमको के भ्यू छ त्यसलाई अलिकति इन्ट्रिग्रेट त्यसमा चाहिँ इन्ट्र्याक्ट गरौँ है ठिक छ ल अब कति टाइम 5-7 मिनटमा सकिन्छ कि लाग्छ 10 मिनट नै 5 मिनट राखौँ है 4-5 मिनटमा सकिन्छ सर 5 मिनटमा राखौँ 5 मिनट भन्दा नराखौँ ल हस् सर म्याडम ल यसलाई टपिक हेरिहाल्नु मैले यसरी सेयर गरिरहेको छु यो सेयर भएको छैन है अहिले यो मैले ल अब हजुरले सुरु गर्नु होला पाँच मिनटको टाइममा हजुरहरूले आफ्नो अनि देखाउनु पर्छ त्यसपछि यसमा सबै सर म्याडमको राय कस्तो आउँछ अनि त्यसपछि म अगाडि बढ्छु टाइप पनि गर्न सक्नुहुन्छ हजुरले कपीमा लेखेर त्यसलाई फोटो खिचेर चाहिँ त्यसपछि सेयर गर्न पनि सक्नुहुन्छ है मोबाइलले हैन त्यो बुँदाहरु पनि सेयर भइरहेकै होला सेयर भइरहेको छैन र सर म्याडमहरु यो देखिरहेको छ नि हैन ठीक छ ल हजुरले आफ्नो एक्सपीरियन्स पनि त्यहाँ राख्न सक्नुहुन्छ र ब्रिफली हजुरले जसले प्रेजेन्ट गर्नु देखाउनुहुन्छ हजुरले थोरै त्यसको बारेमा म बोल्दिन आग्रह गर्दछु प्लान्टको बारेमा हामीले कसरी गर्ने भन्ने थियो हैन हजुर यहाँ टाइप्स अफ प्लान्ट्स भनेको छ अब यसलाई ग्रेड 2 को तपाईको चाहिँ स्टुडेन्टलाई डेलिभर गर्दै हुनुहुन्छ भने कस्तो कस्तो खालको एक्टिभिटी तपाईले चाहिँ समाहित गर्न सक्नुहुन्छ ताकि विद्यार्थीले सजिलै त्यो कुरा कन्टेन्टको बारेमा टाइप्स अफ त्यो ट्रिजको बारेमा उनीहरूले बुझ्न सक्छन् अथवा सकुन् त्यो हजुरहरूले विचार गरिकन अनि त्यो तपाईहरुले यो इन्टिग्रेट एप्लाई पनि गर्न सक्ने किसिमको हुनु पर्यो है भोलि हजुर गएर मैले यो एक्टिभिटी इन्भल्भ गरेर टाइप्स अफ ट्री को बारेमा ग्रेड 2 का लागि मैले यसरी चाहिँ अध्यापन गराएँ अथवा टिचिङ गरेँ भनेर भन्न सक्नु पर्यो हैन सर म्याडमहरु सर टाइप्स अफ प्लान्ट भएकोले सर स्टुडेन्टहरुलाई यो फिल्ड ट्रिप अथवा आफ्नो सराउन्डिङ अथवा आफ्नो वरिपरि भएको बिरुवाहरूलाई बसाहरूलाई त्यहाँ लगेर फिल्ड ट्रिप गरेर सर मेरो आवाज सुन्ने सर म्याम सुन्नु त त्यो एकछिन नभन्नु होला हजुरले त्यहाँ लेख्नु होला हैन अनि त्यसपछि हजुरले चाहिँ प्रेजेन्ट गर्दाखेरि त्यो कुरा चाहिँ भन्नु होला है एकछिनलाई म टाइम सकिएपछि म चाहिँ इन्डिकेसन गर्छु त्यसपछि
सर म्याडमले जसले बोल्न चाहनुहुन्छ हात उठाउनु होला। यहाँ देख्नु भएको छ है हात रेज योर ह्यान्ड भन्ने छ, त्यो अनुसार म चाहिँ पालै पालो आउँला। 5 मिनट हजुरलाई लेख्न, 5 मिनट डिस्कसन गर्न, अनि बाँकी टाइम चाहिँ अलिकति अर्को कुराहरू छ। धेरै टाइम यो अलिकति एउटै विषयमा लामो समयसम्म प्र्याक्टिस गरिरहनु पर्ने हो वास्तवमा। अब यो केही कुराहरूले अब अलिकति अनलाइन मोडमा भएको बेला त्यति सबै फिजिबल पनि भएको छैन हजुरहरूलाई। अब हाम्रो केओमा मोडल क्लासरुम छ, अब त्यहाँ चाहिँ हजुरहरूलाई इन्भाइट गरेर अनि त्यहाँ पनि हामी चाहिँ यस्ता ट्रेनिङहरू अगाडि बढाउने छौँ। भयो होला हैन? हात उठाउनु भयो? कसले उठाउनु भयो? रेज योर ह्यान्डमा हात उठाउनु होला। चन्द्र सर के बोल्नुभयो? हजुर सर, हजुर। ए सर भयो, तयारी भयो? भएको सर, भयो सर, म बोलौँ सर? ए रोक्नु है सर। मैले यहाँ फोटो त खिचिनँ सर, म लेखेको कुरो बताउँछु सर। ए हुन्छ सर, हुन्छ। मैले स्टप गरेँ। ए ल ठिकै छ, ठिकै छ। सरले भन्दा पनि हुन्छ। अब अरू सर म्याडमले पनि ख्याल गर्नु होला है। ल भन्दा हुन्छ। यहाँ म चाहिँ अब त्यस्तो अनलाइनको अभाइलेबल छैन हाम्रो स्कुलमा सर, होइन? अझै त्यस्तो क्लासहरू अब सरकारी चन्द्र सर हामीले गर्न सक्ने सर। सर कहाँबाट हुनुहुन्छ अरे सर? रूपन्देही भन्नुभयो कि होइन? रूपन्देहीको तिलोत्तमाबाट, भुल्के माध्यमिक विद्यालयबाट हो सर। ए हस्, थ्याङ्क यू सर। ल अगाडि बढ्नु सर। म चाहिँ 1 नम्बर चाहिँ मैले के गर्न सक्छु भने चार्ट पेपरमा फिगर बनाउने 3वटा कलम बनाएर एक्वाटिक प्लान्ट्स, टेरेस्ट्रियल प्लान्ट्स, डेजर्ट प्लान्ट्स बनाएर 3वटा कलम बनाएर फरक फरक चाहिँ फिगरहरू बनाएर एउटा त्यो क्लासिफाई गर्न सक्छु सर मैले। अनि अर्को अब आफ्नो मोबाइलमा भिडियोबाट चाहिँ सिकाइ चौतारीहरू ओपन गरेर चाहिँ, किनकि हामीसँग वाइफाई एक्सेस छ, मोबाइल चल्छ, त्यो देखाएर स्पिकर अन गरेर चाहिँ त्यसरी केटाकेटीलाई सुनाउन सक्ने 2टा सम्भावना छ हजुर। अनि 3वटा चाहिँ विद्यार्थीहरूलाई विभिन्न कमसेकम 5वटा प्लान्टहरू चाहिँ तिमीहरूले लिएर आऊ भोलिलाई। अनि त्यस पछाडि चाहिँ हामी भोलि चाहिँ यहाँनिर डिफ्रेन्ट कुन टाइपहरू हो त हामी चाहिँ अनि क्लासिफाई गर्छौँ भोलि चाहिँ। अनि त्यसबाट केही न केही नलेज होला भनेर यसरी चाहिँ सिकाउन सकिन्छ जस्तो लाग्छ सर मलाई आफ्नो अभाइलेबिलिटीको। सर थ्याङ्क यू सो मच। हो तपाईँले दुईटै कुरालाई मर्ज गर्नुभयो, फिजिकलको मोडको कुरो पनि ल्याउनु भयो, त्यहाँ चाहिँ एक्टिभिटीमा इन्भल्भ गराउनको लागि त्यहाँ अनलाइनको कुरो पनि ल्याउनु भयो। थ्याङ्क यू सो मच। यसरी नै अरू सर म्याडमहरूले भन्नुहोस् त। ल लेख्नु भएको छ नि त्यो सेयर गर। हस् सर, थ्याङ्क यू सर। अरू सर म्याडमहरू कसैले भन्न चाहनुहुन्छ? म भनौँ सर? सेयर गर्नु हुन्छ, भन्नुहोस्। भन्ने चाहिँ हो सर, सेयर छैन। हुन्छ हुन्छ। ल अडियो भिडियो प्रोसेसले देखाउन सकिन्छ। अनि हामीसँग हाम्रो सराउन्डिङमा भएको ट्रिजहरूलाई देखाएर पनि, प्लान्ट्सहरूलाई देखाएर पनि गर्न सकिन्छ। अनि अलि त्यो एकदम कन्क्रिट कुरा ल्याउनु पर्छ है म्याम। त्यसमा अलिकति भन्दा हाम्रो सराउन्डिङमा भएका पोसिबल प्लान्ट्सको बारेमा होइन, त्यो चाहिँ भन्नाले ब्रोडली क्लासिफाई गरेर नै तपाईँको अथवा क्याटेगोराइज गरेर नै यो प्लान्ट भनेर नामै ल्याएर ल्याउनु पर्यो। त्यो भयो भने किन भन्छ विद्यार्थी, किन भन्दा तल्लो ग्रेडका लागि त अलिकति उनीहरूले फेस गरिरहेको छ कि छैन त्यसमा पनि भर पर्ने भएको हुनाले अनलाइन खालको प्लान्ट ल्याउनु भयो सराउन्डिङमा छ भन्दैमा भने त्यो गाह्रो हुनसक्छ। त्यसमा स्पेसिफाई गरेर ल्याउनु भयो भने राम्रो हुन्छ। हस् म्याडम अगाडि बढ्नु। अर्को नि छ सर एउटा, अनि अब फिल्ड भिजिटहरू जस्तै बोटानिकल गार्डनहरू जहाँ धेरै ट्रिजहरू छ, स्पेसिसहरू छ, त्यस्तो ठाउँमा लगेर फिल्ड भिजिट गराएर पनि हामी गर्न सकिन्छ। हजुर। हस् सर, यति हो सर। हस्, थ्याङ्क यू। अब अहिले को बोल्नुभयो? कुन म्याडम बोल्नुभयो अरे? नाम भन्नु त। म श्रद्धा सर। श्रद्धा म्याम। हस्, अब हाम्रो चन्द्र सर र श्रद्धा म्यामले राख्नुभयो होइन। यसमा मैले टाइटल मात्रै दिँदा तपाईँलाई के म्युट गर्नु होला। अरू कसैले बोल्न चाहनुहुन्छ? सर मैले भन्न चाहे लेखेर भन्नुस्। ल भन्नुस्, सेयर गर्नुस्। नोटमा लेखेको छु। जस्तै पहिला त अब हजुर टाइप अफ प्लान्ट्स भन्ने छैन नि सर? हजुर, टाइप्स अफ प्लान्ट भने है त्यहाँ मैले एउटा कुरोलाई हजुरको बुझ्नु चाहन्छु, भन्नुस् अगाडि। टाइप्स अफ प्लान्ट भएको भएर मैले त्यसलाई पहिला अब बच्चाहरूलाई प्लान्टको बारेमा 3 किसिमकामा विभाजन, हामी नेपाली सामुदायिक विद्यालयको सर, म पनि रूपन्देहीबाट सैना मैना नगरपालिकाबाट, पहिला 3 भागमा अब जस्तै रुख, बुट्यान र झारपातमा
अनि त्यसपछि त्यसलाई फिल्ड ट्रिपमा भन्नाले अब भरमडमा लगेर आफ्नो वरिपरि सराउन्डिङमा गएर अनि ठुल्ठुला रुख, अब रुख भयो भने ठुल्ठुला, यहाँ त सालका रुखहरू छन्, पिपलका रुख, बरका रुखहरू छन्, त्यस्तै गरी बुट्यानहरू है सर, अनि त्यसरी देखाउँछु। त्यसपछि त्यसलाई पिक्चरमा पनि म बनाएर देखाउन सक्छु जस्तो लाग्छ सर। अब हाम्रो त यो डिजिटलको अलिकति अभाव छ, डिजिटलको एक्सेस अलिकति नभएको हुनाले हजुर हजुर त्यो अप्ठ्यारो हुन्छ। त्यसलाई पनि बिस्तारै अहिलेको अब बिस्तारै इन्कर्पोरेट अथवा इन्टिग्रेट हुँदैछ, त्यो चाहिँ अब टाइम त लाग्छ। ठिक छ म्याम, थ्याङ्क यू सो मच। अब हजुर अरू सरमा पनि केही थप्न चाहनुहुन्छ? केही सर नमस्कार। हजुर म एउटा स्लाइड सेयर गर्न चाहन्छु सर। बिल्कुल सेयर गर्नु सर। डिलु भुजेल सर। हजुर सर। हजुर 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 सर, मेरो स्लाइड देखिया छ सर? अहिले देखि सेयर गर्नु त। सेयर गरेको छु सर मैले। यहाँ त आएको छैन। ल आयो आयो आयो। हजुर सर। हजुर यो अहिले झट्ट मैले 5 मिनेटमा चाहिँ पिक्चरहरू ब्राउज गरेर मैले यसरी खोजेँ सर। हजुर सर हजुर। एउटा अब यसमा एनिमेसन र ट्रान्जिसन लगाउन सकेको छैन। हजुर हजुर हजुर। ओहो, त्यो लगाउँदा झनै अब रमाइलो केटाकेटीलाई हुन्छ। तपाईको सरको नाम के भन्नु? डिलु भन्नु म अमर सिन्धुलीबाट हो सर, दिलु भुजेल। हजुर थ्याङ्क यू सर। हजुर भन्नुहोस्। अनि यसमा चाहिँ विभिन्न अब यो ट्रिज, प्लान्ट, बुसेस, ग्रासलाई चाहिँ छुट्टा छुट्टै पिक्चर बनाएर अब एनिमेटेड गरेर साउन्ड सहित राखियो भने झन् रमाइलो होला। हजुर इन्टरेक्टिभ भएकोले एनिमेसन गर्न सकिन। पहिलो स्टेप इन्ट्रोडक्टरी रूपमा क्लासमा इन्टरेक्टिभ तरिकाले केटाकेटीको कन्सेप्ट क्लियर गर्नको लागि पहिलो स्टेप मैले यसरी प्रस्तुत गर्ने सोच बनाएँ। हजुर। दोस्रो स्टेप यसका फिचर्सहरू यसरी नै प्लान्टका फिचर क्यारेक्टरिस्टिक्स के हुन्छ भनेर पिपिटीबाटै एउटा प्रेजेन्टेसन गर्ने, भिडियो देखाउन सकिने भयो दोस्रो स्टेप यसैको सेकेन्ड स्लाइडमा। हजुर। त्यसपछि देखाइएको कुरा प्र्याक्टिकली फिल्डमा लगेर बाहिर घर अगाडि पछाडि विद्यालय अगाडि वरपर लगेर प्र्याक्टिकली रूपमा ट्रीको बाग चाहिँ ट्रङ्क चाहिँ एकदमै कडा हुन्छ भनेर छुन लगाएर फिलिङ गराएर हजुर त्यो गराउन सकिने भयो दोस्रोमा। र तेस्रोमा चाहिँ घर गएर एउटा प्रोजेक्ट बनाएर तिमीले चाहिँ वरपर तिम्रो घरमा कस्ता कस्ता किसिमको रुख हुन्छन्, रुखको नामहरू के हुन्, हाम्रो यो क्षेत्रमा पाइने रुखहरू के हुन् भनेर घर परिवारसँग सहकार्य गरेर लिएर आऊ भनेर चाहिँ विभिन्न तरिकाका प्लान्ट, बुसेस, ग्रासलाई क्याटेगोराइज गरेर एउटा प्रोजेक्ट सानो चिटिक्कको प्रोजेक्ट बनाएर ल्याऊ भन्ने किसिमले पनि प्रस्तुत गर्न सकिन्छ सर। हजुर थ्याङ्क यू सो मच सर। धन्यवाद सर, सरलाई धेरै धेरै धन्यवाद। हाम्रो अब जगत सरको पनि जगत सरसँग एक्सेस छ नि सरको? छ नि होइन? मजाले सर। हो, त्यही भएर सरको चाहिँ मैले बुझेँ सर, थ्याङ्क यू। हो, यसरी नै हामीले चाहिँ जसरी पनि लर्निङलाई एक खालको सिकाइलाई, किन भन्दा विद्यार्थीहरू पनि एक खालको मोटिभेट हुने किसिमले चाहिँ एक्टिभिटीलाई हामी अगाडि बढाउन सक्यौँ, चाहे त्यो मल्टिमिडिया प्रयोग गरेर होस् होइन, हरेक किसिमले त्यो गर्न सकियो भने पढाइको इफेक्टिभनेस बढ्छ, विद्यार्थीहरूको एउटा मेमोरी, लङ टर्म मेमोरी चाहिँ सम्म राख्न सकिन्छ। थ्याङ्क यू सो मच। अब मैले यति कुरा भन्दै गर्दा हाम्रो डिलु सरले एकदम करेक्टली भन्नुभयो, हर सर्भ ट्रीको रूपमा चाहिँ क्याटेगोराइज गरेर त्यहाँ पिक्चरहरू देखाएर पनि गर्न सकिन्छ, भिडियो देखाउन पनि सकिन्छ, बाहिर फिल्ड ट्रिप गराउन पनि सकिन्छ। अरू म्याडमले पनि भन्नुभयो, मैले त्यहाँ हजुरहरूलाई तोकिदिएको थिइनँ होइन, तोकिदिएको थिइनँ इन द सेन्स टाइप्स अफ चाहिँ ट्रिज भन्ने बित्तिकै, अब प्लान्ट्स भन्ने बित्तिकै, टाइप्स अफ प्लान्ट्स भन्ने बित्तिकै त्यहाँ कुन ग्रेड त तोकिदिएको थिएँ, तर त्यहाँ तपाईँहरूले करिकुलमलाई पनि ख्याल गर्नुपर्ने हुन्छ भन्ने मेरो चाहिँ सुझाव हो। त्यो करिकुलम त्यहाँ कति कुराहरू छ, जस्तो अघि मैले चाहिँ यो उसमा देखाएको थिएँ नि, यो के अरे सिकाइ चौतारीमा के अब्जेक्टिभ छन्, त्यहाँ के एक्टिभिटीहरू छन्, त्यसको सिकाइका चाहिँ उद्देश्यहरू के छन् भनेर त्यहाँ चाहिँ मैले एउटा सर म्याडमलाई सेयर गरेको थिएँ, त्यो हेर्नु पनि भयो होला। त्योलाई ख्याल गरिकन त्यो करिकुलमले केलाई बताउन खोजेको छ त्यसलाई फोकस गरिकन हजुरहरूले यो विभिन्न एक्टिभिटीहरू चाहिँ इन्भल्भ गराउन सक्नुहुनेछ। मलाई लाग्छ सर म्याडमहरूको डिफ्रेन्ट आइडियाहरू अझै धेरै सेयर गर्न पाएका भए अझ रमाइलो हुन्थ्यो, टाइम कन्स्टेन्टले गर्दाखेरि। थ्याङ्क यू सो मच। अहिले यति नै रोकेँ, अब म अर्को स्लाइडतिर जान्छु है सर म्याडमहरू। हस् सर, हस्। अब धेरै छैन, सकिसक्न थालेको छ। अब हेर्नु होला है,
यो यो यसको बारेमा हामी डिस्कस गरियो। मैले भने यसका यहाँ देखिएका कुराहरू पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यो दुवै मोडमा हुनु पर्यो। अनि तपाईँको एक्सपिरियन्सको पनि मैले सोधेँ, धेरै सर म्याडमहरूले राख्नुभयो, थ्याङ्क यू सो मच। र अरू सर म्याडमहरूले पनि थाहा पाउनुभयो नि के कस्तो रहेछ, कसरी सरहरूले चाहिँ इन्टरेक्ट गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा पनि एउटा कुरा भयो। ल यति भन्दै म नेक्स्टमा गएँ। अब यहाँ हेर्नुहोस् है, एउटा मैले हजुरहरूलाई सिमुलेसन देखाउनको लागि चाहिँ प्रयास गर्दैछु। टाइम धेरै छ कि छैन। अब यो सिमुलेसन भन्दा जस्तै सर म्याडमहरूले जस्तो अब यो ठ्याक्कै 1 2 3 मा नभए पनि 5 6 7 8 मा त यो पक्कै पनि छ, अथवा 5 मा पनि होला जस्तो लाग्छ। यदि यो एसिड बेस र सल्ट बेसिकली चाहिँ एसिडिक, बेसिक र न्युट्रल सब्स्टेन्सेसहरू है, पदार्थहरूको चाहिँ आइडेन्टिफाई कसरी गर्ने है, कुन चाहिँ एसिडिक छ, कुन बेसिक छ, कुन न्युट्रल सब्स्टेन्सेस हो भनेर कसरी आइडेन्टिफाई गर्ने, यसको लागि के कस्ता क्रियाकलाप एक्टिभिटी तपाईँहरूले समाहित गर्न सक्नुहुन्छ भनेर मैले सोधेँ भने हजुरले धेरै भन्न सक्नु होला। तर मैले यहाँ देखाउन खोजेको कुरालाई फोकस गर्न चाहन्छु है। पहिलो कुरा के छ भन्दाखेरि तपाईँले एक्सपेरिमेन्ट मार्फत नै भनेको क्लासरुममै तपाईँले डेमोन्स्ट्रेट के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँसँग एभाइलेबल भएका जस्तै लिटमस पेपर हुनसक्छ होइन, युनिभर्सल पिएच पेपर हुनसक्छ होइन। यो प्रयोग गरेर बिसाइड्स द्याट हजुरहरूले अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। मिथाइल अरेन्ज फेनोल्फथालिन पनि हुन्छ, पिएच मिटर पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसको चाहिँ होइन, पिएच मेजर गरेर। यो भन्दा मैले दुईटा कुरालाई फोकस गर्न चाहेँ है। अब दुईटा कुरामा यो फिगरले देखाउन खोजेको कुरा के हो, यही फिगरलाई तपाईँहरूले डेमो गर्ने हो होइन। जस्तो फर्स्ट पहिलोमा के छ भन्नुहुन्छ भने मैले फोकस गर्न चाहेँ, पहिलोमा के छ भन्नुहुन्छ भने यसमा हेर्नु होला, यसमा यो एसिडिक सोलुसन छ है। यो एसिडिक सोलुसनमा तपाईँको ब्लू लिटमस पेपर डिप गरिएको छ। डिप गर्दाखेरि ब्लू लिटमस पेपर केमा टर्न भएको छ हेर्नुहोस् त, येल्लोमा, रेडमा। यो रेड हो है। ब्लू चाहिँ हेर्नुहोस् है, यो पहिलो विकरमा मैले हो पहिलो विकरमा मैले यो चाहिँ हजुरहरूलाई देखाउँदैछु। यो कुनै एसिडिक सब्स्टेन्सेस छ, जस्तै एसिड भन्न तपाईँले एक्जाम्पलै दिनु पर्यो भने तल्लो लेभलमा त सिम्पल खालको चाहिँ एसिड्सहरू जस्तै HCl होइन, हाइड्रोक्लोरिक एसिड भन्न सक्नुहुन्छ, सल्फ्रिक एसिड भन्न सक्नुहुन्छ। यी दुईटा एसिड त एकदम कमन खालको हुन्छ होइन। त्यो तपाईँहरूले चाहिँ त्यहाँ राखेर अनि चाहिँ लिटमस पेपर चाहिँ यो सोलुसन बनाएर अनि चाहिँ लिटमस पेपर युज गरेर यो यदि यो एसिडिक हो भने ब्लू लिटमस पेपरलाई यो केमा रेडमा टर्न गर्छ, चेन्ज गर्छ भनेर यसरी डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ पहिलो। दोस्रो, यदि यो बेसिक सोलुसन छ, बेसिक भन्ने बित्तिकै सामान्य सोडियम हाइड्रोक्साइड लिन सक्नुहुन्छ, त्यसको सोलुसन बनाउन सक्नुहुन्छ होइन। यो त एकदम एभाइलेबल छ। अनि यसमा रेड लिटमस पेपर तपाईँले के गर्नुहुन्छ, डिप गर्नुहुन्छ। यो दोस्रो डेमोन्स्ट्रेसन तपाईँको पर्छ, जसमा रेड लिटमस पेपर केमा टर्न भएको छ, रेड केमा टर्न भएको छ, ब्लूमा टर्न भएको छ, चेन्ज भएको छ हेर्नुहोस् है। अब यो सोडियम हाइड्रोक्साइडको तपाईँले सोलुसन बनाउनु भएको छ अनि त्यो सोलुसनमा रेड लिटमस पेपर त्यही तपाईँले क्लासरुममै डेमो गरेर देखाउन सक्छौँ। भनेको एक्सपेरिमेन्ट मार्फत पनि विद्यार्थीहरूलाई हामी के गर्न सक्छौँ त, यो डेमो पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले अरू कुनै एसिड छ भने ल तिमीहरू यो दुईटा युज गरेर हेर त भनेर लिटमस पेपर दिएर पनि गर्न सक्नुहुन्छ है। यो दुईटा लिटमस पेपर युज गरेर एसिडिक र बेसिक छ। मानव पानीमा मात्रै यो चाहिँ लिटमस पेपर रेड अथवा ब्लू राखिदियो भने के होला, हो भनेको वाटर सिम्पली हामी के बुझ्छौँ भन्दा इट इज द न्युट्रल है। अथवा कुनै सोडियम क्लोराइड तपाईँले त्यो चाहिँ सोलुसन बनाउन सक्नुहुन्छ, त्यसमा राखिदिनु भयो भने लिटमस पेपरमा कुनै चेन्ज आउला कि नआउला कलरमा, ल हेर्नुहोस् है। यो सामान्य मैले सर म्याडमलाई अलिकति यो किन क्लासरुममै यो एक्टिभिटी देखाउन सक्नुहुन्छ हजुरहरूले है। अनि अर्को के युज गर्ने भनेको छ, युनिभर्सल पिएच पेपर भनेको छ है। यो युनिभर्सल पिएच पेपरलाई पनि तपाईँले एसिड र बेसमा तपाईँले चाहिँ डिप गर्न सक्नुहुन्छ। डिप गर्दाखेरि जस्तै यो बेसिक सोलुसन यहाँ देखाएको छ, सर म्याडमले हेर्नु होला, बेसिक सोलुसन देखाएको छ। बेसिक सोलुसनमा तपाईँले यो युनिभर्सल पिएच डिप गर्दाखेरि यसो कलर के भएको छ, चेन्ज भएको छ, येल्लो थियो होइन। यो तपाईँको केमा गएको छ भन्दा ब्लू टाइपको, ब्लू अलिकति डार्क ब्लू जस्तो होइन। अब यसरी त हामीले थाहा पाइएन होइन, यो त चेन्ज त भयो, तर यो एसिड हो कि बेस हो भनेर तपाईँले भन्न सक्नुहुन्छ त यसको आधारमा मात्रै? सक्नुहुन्न। अब यसलाई के गर्नुपर्छ भन्दा यसको कलरलाई हाम्रो पिएच स्केल, पिएच चार्ट हुन्छ जहाँ तपाईँको चाहिँ पिएच भ्यालु 0 देखि 14 सम्ममा यो डिफ्रेन्ट कलरहरूको एउटा यो ब्यान्ड चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ
हेर्नुहोस् है, ठिक छ सर म्याडमहरू। यसरी यो तपाईँहरूसँग एभाइलेबल हुन्छ। अनि यो चाहिँ यो कलर र यो कलर म्याच गरेर हुन लगाउने विद्यार्थीहरूलाई। हेर्नुहोस् त, यसरी देखाउनु। ल भन त यो कलर कुनसँग म्याच गर्छ, रेडसँग म्याच गर्छ, येल्लोसँग म्याच गर्छ, ग्रिनसँग म्याच गर्छ भनेर तपाईँले क्वेसन रेज गर्दै इन्टरेक्ट गर्दै तपाईँहरू के गर्न सक्नुहुन्छ त, उनीहरूलाई सोध्न सक्नुहुन्छ र उनीहरूले आफ्नो चाहिँ एन्सर दिँदै गर्छन्। अब यसरी दिँदै गर्दाखेरि कुनै विद्यार्थीले करेक्टली भन्ला, यो तपाईँले डेमोन्स्ट्रेसन यो नदेखाइकन पहिला यो कलर मात्रै हेर्नुहुन्छ होइन। पछि तपाईँले के भन्नुहुन्छ त, तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ यसको कलर र ठ्याक्क यसको कलर सिमिलर छ भनेपछि यसको पिएच भ्यालु 12 रहेछ, 12 रहेछ। 12 भनेको अब यो न्युट्रल रेन्ज हो। यहाँ यो न्युट्रल रेन्जबाट पिएच भ्यालु जति जति बढ्दै गयो, भ्यालु माथि गयो, त्यति बेसिक अल्काली हुँदै जान्छ। जति जति कम हुँदै आयो त्यति नै त्यो एसिडिक हुन्छ। लिएर यो पिएच स्केल मार्फत युनिभर्सल पिएच पेपर युज गरेर एसिडिक कि बेसिक भनेर छुटाउन सकिन्छ भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ? डेमो गर्न सक्नुहुन्छ? जति पनि सकिन्छ सर, जति पनि सकिन्छ। थ्याङ्क यू सो मच। सबैले गर्नु पर्यो, सक्नेले सकिहाल्नुहुन्छ, नसक्नेले पनि प्रयास गर्नु होला है। अब मैले यहाँ मिथाइल अरेन्ज फेनोल्फथालिन र पिएच मिटर पनि भने यो अलिकति यो इन्डिकेटरै हो, एसिड बेस इन्डिकेटर हो, यो युज गर्न सक्नुहुन्छ हजुरहरूले होइन। मिथाइल अरेन्ज चाहिँ एसिडीको एक खालको कलर देखाउँछ, बेसिकमा अर्को देखाउँछ। त्यो तपाईँहरूको एक्सपिरियन्सको आधारमा भन्नुपर्छ। सिधै विद्यार्थीहरूलाई भन्दा अलिक गाह्रो होला भनेर मैले यो यहाँ नदेखाएको। तर यसमा पनि कलर चेन्ज हुन्छ है। जस्तै फेनोल्फथालिन एसिडमा राख्नु भने कलरलेस हुन्छ, यदि बेसिकमा राख्नु भने यो के हुन्छ, रेड पिङ्क कलरको हुन्छ, रेड कलरको हुन्छ होइन। यसरी कलर इन्डिकेटरले आफ्नो मिडियम अनुसार कलर चेन्ज गर्छ। यो धेरै अलिकति गहिरो भएको हुनाले यी दुईटालाई मैले इन्क्लुड नगरेको। ठिक छ, यो एक्टिभिटी गराउन सक्नुहुन्छ, डेमो गर्न सक्नुहुन्छ है। हो, अब यो विद्यार्थीलाई पनि समाहित गर्नु, उनीहरूलाई पनि ग्रुपमा राखेर अब तपाईँले डिफ्रेन्ट सब्सटेन्सेसहरू राखेर होइन, तपाईँहरूको घरमा भएका चिजहरू लिएर आऊ भनेर सबैलाई चाहिँ यो जुन वाटरमा मोस्टली सोलुबल छन् होइन, एक्वेस सोल्युसन बन्ने खालको चाहिँ मेटेरियलहरू अथवा सब्सटेन्सेसहरू ल्याएर तपाईँले चाहिँ यसबाट ल कुन एसिडिक रहेछ, कुन बेसिक रहेछ, कुन न्युट्रल रहेछ, ल हेर त भनेर उनीहरूलाई पनि समाहित गर्न सक्नुहुन्छ। ठिक छ है। अब लास्टमा म गएँ, कता गयो यो लास्टमा गएँ। अब यो मैले अघि हजुरहरूको च्याट बक्समा राखिदिएको छु, सुन्नुभयो सर म्याडमहरू? हेर्नुहोस् है, मैले यही कुरालाई बताउँदैछु है। धेरै सब्सटेन्सेसहरू तपाईँको सामान्य छ। विद्यार्थीहरूलाई मानव सिमुलेसन युज गरेर सिमुलेटरको सहायताबाट उनीहरूलाई चाहिँ कुन एसिडिक रेन्जमा छ अथवा कुन एसिडिक होइन, कुन एसिड हो, कुन बेस हो, कसले एसिडिक रेन्ज देखाएको छ अथवा एसिडको नेचर देखाएको छ, कसले बेसको देखाएको छ भनेर त्यसलाई एज अ सिमुलेटरको रूपमा छुट्टै जिल्ला हो नि हजुर। सर म्याडमहरू अब हामी लास्टतिर छौँ, यसमा जानुहोस् त ल। यो लिङ्क अघि मैले त्यहाँ चाहिँ च्याट बक्समा पठाइदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसमा त सर नो फाइल भन्छ सर, नो फाइल भन्छ सर, यो त इनभ्यालिड फाइल भन्छ सर। हो, मैले यहाँ मेरो उसमा राखेको हुनाले हेर्नुहोस् है। ल यो यहाँ पनि ओपन गरेन। ल म अब हजुरहरूलाई एउटा देखाइहाल्छु, रोक्नुहोस् है। यसको बारेमा मैले यहाँ हजुरहरूलाई देखाइहाल्छु। यहाँ मैले उसमा राखेको थिएँ, भित्र राखेको फेट सिमुलेसन जानु। म त्यो एउटा मात्रै डेमो गर्न खोजेको हो, त्यो डाउनलोड पुरै गर्न पनि मिल्छ, कुनै गर्न मिल्दैन। हेर्नुहोस् है, यो फेट सिमुलेसन हामी पछिको ट्रेनिङहरूमा पनि हेरौँला। अब आज मैले त्यो अघि त्यो कन्टेन्टलाई यता कोरिलेट गर्नको लागि सिमुलेसनसँग कसरी कोरिलेट गर्न सकिन्छ भनेर हेर्नुहोस् है, यो डिफ्रेन्ट दिन सकिन्छ। तपाईँहरू यो फेट सिमुलेसन भनेर चाहिँ जान सक्नुहुन्छ। त्यहाँ हान्नुभयो भने तपाईँले सिधै एन्ट्री पाउन सक्नुहुन्छ है। मैले यो देखाएँ, अब कहाँ जाने भनेर सोध्नुभयो भने म फेरि बताउँछु, तर यो खुल्छ। अब हेर्नुहोस् है, अब यो सिमुलेसन कसरी अपलोड गर्ने यसको बारेमा यहाँ मेन्सन गरेको छ। मैले सर म्याडमहरूलाई अहिले सिधै देखाउँछु। यो फेट सिमुलेसन है, फेट इन्टरेक्टिभ सिमुलेसन। ल हेर्नुहोस् है, यहाँ यतापट्टि देख्नु भएको छ, यो सेयर भएको छ छैन सर? हजुर हेर्नुहोस् है, मेरोमा त छैन सर। आउँछ म्याम। ल हेर्नुहोस् है, सुरुमा
अब मैले अघि के भने भन्दाखेरि कुन एसिड हो, कुन बेस हो, कुन न्युट्रल हो, त्यो चाहिँ तपाईँले चाहिँ एक्सपेरिमेन्ट डेमोबाट गराउन सक्नुभयो भने सिमुलेटर युज गरेर पनि तिम्रो वरिपरि भएका सब्स्टेन्सेसहरू अथवा हामीले डिफ्रेन्ट सब्स्टेन्सेसहरूलाई कुन एसिडिक नेचर देखाउँछ, कसले बेसिक देखाउँछ, कसले न्युट्रल देखाउँछ, कुन एसिड हो, कुन बेस हो, कुन न्युट्रल हो भनेर छुटाउनु पर्यो भने सिमुलेटर युज गरेर पनि गर्न सकिन्छ भने हेर्नु होला। मैले गरेको घरमा प्र्याक्टिस गर्नु होला है। यहाँ तपाईँको डिफ्रेन्ट सब्स्टेन्सेस दिएको छ, देख्नुहोस् यहाँ माथि वाटर भनेको यो मैले देखाएको देख्नुभएको छ। यसलाई क्लिक गर्नु भने हेर्नुहोस् त्यहाँ सब्स्टेन्सेसहरू सबै तपाईँले चाहिँ ड्रेन क्लिनर, ह्यान्ड सप, ब्लड, स्पिड होला, यो स्पिड, वाटर, मिल्क, यो डिफ्रेन्ट सब्स्टेन्सेसहरू दिएको छ है। अब यी डिफ्रेन्ट सब्स्टेन्सेसहरू को एसिडिक नेचरका छन्, कुन चाहिँ बेसिक नेचरका छन् भनेर तपाईँले डेमो गर्दै हुनुहुन्छ भाया द अनलाइन मेथड होइन, मोड युजिङ द सिमुलेटर है। ठिक छ। अब त्यसो गर्नुभयो भने अब हेर्नुहोस् है, यतापट्टि पिएच स्केल छ। पिएच स्केलमा अघि हामीले प्रयोग गरिएको थियो नि, जहाँ 0 देखि 14 सम्मको छ है, त्यो पिएच स्केल हो। पिएच स्केलले के देखाउँछ भन्दाखेरि पिएच भ्यालु 7 भयो भने यो न्युट्रल हो, योभन्दा जति माथिको त्यो अल्काली बेसिक हुन्छ, जति कम भयो त्यो चाहिँ एसिडिक हुन्छ भनेर यति चाहिँ हामीले त भन्न सकिन्छ। अब हेर है, तिमीले ल्याएको अथवा यो यहाँ देखाइएका सब्स्टेन्सहरू कुन चाहिँ एसिडिक नेचर रहेछ, कुन चाहिँ बेसिक नेचर रहेछ, कुन न्युट्रल रहेछ भनेर भन्न सक्नुहुन्छ। अब यसलाई तपाईँले दबाउनुहोस्। हेर्नुहोस् त सर म्याडमहरू देख्नुभएको छ, मैले प्रेस गरिरहेको छु, हेर्नु है। अब हेर्नु, अब यो गरेँ, अब यो गरेँ, अब के हो त, यो वाटर हो। वाटर एसिडिक छ कि न्युट्रल छ कि बेसिक छ भनेर तपाईँले देखाउँदै हुनुहुन्छ। अब मैले यो चाहिँ पिएच स्केल यहाँ तपाईँको राखेँ, देख्नुभयो यहाँ कति इन्डिकेट गर्यो, पिएच भ्यालु कति इन्डिकेट गर्यो यसले, 7। अब तपाईँ 7 देखायो भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो, यो पानी चाहिँ के रहेछ त, न्युट्रल रहेछ भनेर यहाँ तपाईँले इन्डिकेट गर्न सक्नुहुन्छ, अथवा पिएच 7 भएको सब्स्टेन्सेसहरू न्युट्रल हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। सो सिम्पली वाटर के छ त, न्युट्रल रहेछ है। त्यस्तै अर्को हेरौँ है, अर्को हेरौँ, ब्लड हेरौँ, देख्नुभएको छ। अब ब्लड छ है, अब ब्लडलाई यसलाई प्रेस गर्नुहोस्। मैले आज यो देखाएँ मात्रै, हजुर यो यसको लिङ्कसम्म पुग्नु भएको छ कोही? हेर्नु भएको मात्रै छ जी? होस् हजुर। अब प्र्याक्टिस गर्नु होला, अर्को ट्रेनिङमा पनि हामी प्र्याक्टिस गरौँ ल। हेर्नुहोस् अब हेर्नुहोस् त यहाँ म पुगिसकेको छु, सक्नुहुन्छ, सुन्नुहोस् है, यसलाई हटाउनुहोस्। अब यहाँ हेर्नुहोस् त, ब्लड चाहिँ हामीले ट्रान्सफर गरियो, फेरि यो चाहिँ लगेर यहीँ लगेर राख्नुहोस्। 7.40 देखायो भन्नुको मिनिङ यो 7 भन्दा अलिकति धेरै हो कि होइन? 7 भन्दा अलिकति धेरै हो भने कस्तो खालको नेचरको होला? 7 भन्दा माथि भएको बेसिक, यो अल्काली नेचरको छ भने हाम्रो ब्लड भनेको कति 7.4 pH को रहेछ, जुन चाहिँ बेसिक नेचरको रहेछ, अल्काली नेचर रहेछ भनेर बुझ्यो है। अब त्यस्तै हेर्नुहोस् है, अर्को दुध, ठिक छ। अब यसलाई प्रेस गरेर हेर्नुहोस् है, यसलाई प्रेस गर्नु भने यहाँ खस्छ। अब यहाँ कति देखियो हेर्नुहोस् त, यो मिल्क चाहिँ तपाईँको 6.5 pH देखियो भनेपछि यो अलिकति अघि हामीले देखाएको वाटर र ब्लड भन्दा के रहेछ, भ्यालु कम रहेछ कि रहन्छ? जति कम छ त्यो एसिडिक नेचर बढ्दै जान्छ, जति अगाडि आयो अथवा जति घट्दै गयो त्यति एसिडिक बढ्दै जान्छ नेचर भनेपछि। अब के देखाउन सक्नुहुन्छ भन्दाखेरि यसरी सिमुलेटरको प्रयोग गरेर पनि डिफ्रेन्ट सब्स्टेन्सहरू होइन, यो एसिडिक रेन्जमा छ कि यो एसिडिक नेचरको छ कि यो बेसिक छ भनेर यो हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसको लागि मैले फेरि लिङ्क भने हेर्नुहोस् है, यो लिङ्क PHET फेट भनेर हान्नुभयो भने यो फेट डट सुन्नुभयो, फेट डट COLORADO.edu, यो मैले च्याट बक्समा राख्छु, हेरिहाल्नु होला, ठिक छ। च्याट बक्समा मैले राखिदिन्छु, यो हजुरहरूले अहिले गएर हेर्नु होला यसलाई है। यसरी सर त्यहाँबाट फेरि स्टेप अलिकति अगाडि बढाइदिनु न, कहाँबाट लाउने भनेर। यो देख्नुभयो, न्यू ट्याबमा
fed.colorado.edu भनेर चाहिँ देख्नुभयो यस सर हो त्यो चाहिँ न्यू ट्याबमा तपाईको चाहिँ राख्नुभयो इन्टर गर्नुभयो भने यो इन्टरफेस देखिन्छ सुन्नुभयो सुन्यो सर त्यो देखिसकेपछि यहाँ माथि यहाँ सिमुलेसन भन्ने देख्नुभएको छ यहाँ हो सिमुलेसनमा मैले यहाँ केमिस्ट्री अब डिफ्रेन्ट क्याटेगोरी छ फिजिक्स केमिस्ट्री म्याथ अर्थ साइन्स बायोलोजी अरूहरू छ मैले केमिस्ट्रीमा दबाएँ यसलाई प्रेस गर्नुहोस् सिमुलेसनमा यसो पोइन्टर देखाउनुहोस् त्यसपछि केमिस्ट्रीमा दबाएँ है यो खुल्दैछ नेट अलि स्लो हुन सक्छ है स्लो अलि नेट स्लो भएर यहाँ देख्नुभयो यो देख्नुभयो यसमा मैले गरेको यहाँ हेर्नुस् है तलपट्टि छ यसमा कन्सन्ट्रेसन है यसलाई स्क्रोल डाउन गर्नु भने यो देख्नुभयो देखियो हजुर हो यसलाई क्लिक गर्नुस् अब यो देख्नुभयो सर अब यहाँ यस्तो यो भिडियोलाई हेर्नुस् है यो एउटा कुरो सुन्नुस् है सर म्याडमहरुले यसलाई डाउनलोड गर्नु पनि मिल्छ र तपाईले डिफरेन्ट जस्तो यो गुगल क्लासरुममा तपाईले चाहिँ यसलाई ट्रान्सफर गर्न पनि त्यहाँ चाहिँ सेन्ड गर्न पनि सक्नुहुन्छ फेसबुक मार्फत अथवा यो ट्विटर मार्फत पनि यसलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ है यो तपाईले भिडियो लान सक्नुहुन्छ बुझ्नु भएन डाउनलोड पनि गर्न सक्नुहुन्छ त्यहाँ सेन्ड गर्न पनि सक्नुहुन्छ अनि मैले यसलाई हेर्नुस् है यसलाई क्लिक गरे त्यसलाई प्रेस गर्दाखेरि देख्नुभयो अहिले इन्टरफेस यो देख्नुभयो हो अब यसैलाई मैले के भने के गरे हेरी माथिको रातो बटन छ नि यो रातो बटनलाई दबाउँदा अहिले माथि के छ वाटर खस्छ हैन यसलाई तपाईले लगाएर राख्नुभयो भने हैन वाटरको pH कति छ त्यो निस्किन्छ त्यसको आधारमा यो न्यूट्रल हो कि एसिडिक हो कि बेसिक भन्न सकिन्छ अनि अर्को चुज गर्न सक्नुहुन्छ जस्तै तपाईको कफी हेर्नुस् है कफी छ है कफी के होला त यसलाई सपोज एकछिन बाहिर झिक्न पनि सक्नुहुन्छ अथवा यसलाई बाहिर झिकेर यसलाई कफीलाई चाहिँ हाल्नुस् राख्नुस् है अब मैले यता यसमा अरु चाहिँ देखाउन खोजेको न केवल हजुरलाई यसरी देखाउनु पर्छ है हेर्नु है अब यसलाई लगाएर राख्नुस् के देखियो एसिडिक हो pH भ्यालु के देख्नुभयो तपाईको 5 देख्नुभयो भनेपछि यो 7 भन्दा थोरै हो यसको मिनिङ के हो भन्दाखेरि यो एसिडिक रेन्जमा रहेछ भने यो क्षारीय गुण भएको पदार्थ रहेछ भनेर यसरी विद्यार्थीहरुलाई के रे अम्लीय गुण भएको एसिडिक नेचरको रहेछ अम्लीय गुण भएको रहेछ भनेर हजुरले बुझाउन सक्नुहुन्छ सिमुलेसनको प्रयोग गरेर ठीक छ सर अब हामी चाहिँ सर हाम्रो त्यो व्हाइट बोर्ड भन्ने कहिले भन्नु हजुर हिजो व्हाइट बोर्ड पढाउनु भएको थियो नि हजुरले अर्को सेसनमा पढ्ने भन्नुभएको थियो नि हजुर त्यो कहिले हुन्छ भोलि हो भोलि छ होला लास्टमा कन्क्लुजनमा हेर्नु होला यस्तो खालको एक्टिभिटीले स्टुडेन्टमा एक खालको मोटिभेसन क्रिएट गर्छ र अचिभमेन्ट बढाउँछ भन्ने कुरा हो साथसाथै विद्यार्थीहरुमा हाई अर्डर थिंकिङ स्किल पनि डेभलप हुन्छ भनेको एक्टिभिटी बेस्डमा भयो भने साथसाथै हरेक यो सिकाइलाई एउटा प्रभावकारी बनाएर फनको तरिकाले अगाडि बढाउन सकिन्छ र हाम्रो आउटकम चाहिँ अचिभ गर्न सकिन्छ गोल चाहिँ अचिभ गर्न सकिन्छ है त्यति भन्दै लास्टमा थ्यांक यू सो मच फर अल द पार्टिसिपेन्ट विथ योर द एक्टिभ इन्भल्भमेन्ट है सबै इन्टरेक्टिभ तरिकाले आउनुभयो धेरै धेरै धन्यवाद छ थ्यांक यू सर हजुरलाई पनि अब हामी चाहिँ आजको मेरो दुईटा सेसन धन्यवाद सर यही नै सर एउटा कुरा सोध्न मन थियो हजुर भन्नु न सर आज म्याथको क्लास कति बजेदेखि थियो र म त छुट्यो नि म्याथको